लुका 5 अध्यायबाट एउटा खण्ड हामीले पढ्यौँ। यो खण्डको विषयमा तपाईँ हामी चित परिचित छौँ। अनि तपाईँले निश्चय नै गेस गर्नुभयो कि हामीले आज एउटा मानिसको जीवन जो प्रभुको पछि आउँदै थियो, केही कुरा हामी त्यहाँबाट हामी अध्ययन गर्नेछौँ। उसको जीवनमा धेरै यस्ता घटनाहरू छन् जो हामीले एक एक आज सायद हामीलाई पुरै निहार्नको निम्ति हामीलाई टाइम पुग्दैन। त्यसै कारणले प्रभुले हामीलाई जतिसम्म सहायता गर्नुहुन्छ या अगुवाई गर्नुहुन्छ त्यतिसम्म मात्रै हामी हेर्ने प्रयास गर्नेछौँ। अब घटनाक्रम तपाईँ हामीलाई थाहा भइहाल्यो। यहाँनिर एउटा घटनाक्रम छ, एउटा समुद्री झिलमा। त्यहाँनिर प्रभु यीशु मसीह जानुभएको छ कन्यासरेत भन्ने ठाउँमा। अनि त्यहाँनिर केही फिसरम्यानहरूलाई, मछुवाहरूलाई, माछा मार्ने पेसा गर्ने मान्छेहरूलाई प्रभुले भेट्नु भएको छ। अनि तिनीहरूका केही ढुङ्गाहरू त्यहाँनिर छन्। तिनीहरूमध्ये त्यहाँनिर अरू पनि मानिसहरू, त्यहाँ भिडको ठेलामठेला मान्छेहरू उहाँको पछि लाग्ने भएको कारणले गर्दा प्रभु यीशु मसीह एउटाको ढुङ्गामा प्रभु चढ्नुभयो। त्यो व्यक्तिको नाम थियो सिमोन। उसको ढुङ्गामा प्रभु यीशु मसीह चढ्नुभयो। अनि त्यसपछि उसको ढुङ्गामा बसेर पानी जमिनबाट केही टाढामा लगेर त्यो ढुङ्गामा खडा भएर प्रभुले बाहिरका भिडहरूलाई शिक्षा दिन सुरु गर्नुभयो। यतिखेर यो सिमोन कहाँ थियो भन्ने हामी बुझ्दछौँ। यो ढुङ्गामै बसिरहेको थियो, आफ्नै ढुङ्गामा बसिरहेको थियो। अरू छिमेकी ढुङ्गामा पनि ती सबै मछुवाहरू आफ्ना आफ्ना ढुङ्गामा बसिरहेका थिए। पत्रुससँग एक्लै थिएनन्, पत्रुससँग निश्चय नै उसका ग्रुप पनि थिए। अब हामीले सरस्वती अगाडि गएर हेऱ्यौँ भने यहाँको घटनाक्रममा हामी के देख्छौँ भन्दाहुँदी जब प्रभुले शिक्षा दिइसक्नुभयो, त्यो शिक्षाले यो ढुङ्गाका मालिकलाई कुनै पनि काम गरेन। अनि यो ढुङ्गाको मालिकलाई यिनको मनोदशा, यिनको हालत र यिनको वास्तविकतालाई जानेर प्रभुले यो ढुङ्गावालालाई, यो मालिकलाई, जतिखेर ऊ मालिकै भएर बसिरहेको छ त्यस ठाउँमा, उसलाई चाहिँ गहिराईमा जाल हान्नको निम्ति यसरी उसलाई भन्नुहुन्छ। तब उसले अलिकति आनाकानी गर्छ। आनाकानी के छ भन्दाखेरि रातभरि हामीले परिश्रम गरेका छौँ, एउटै पनि माछा फेला परेको छैन। तरै पनि तपाईँको भनाइलाई राख्दिनको लागि, तपाईँलाई यत्रो मानिसहरूको सामने किन लज्जित पारौँ भन्नको लागि भनौँ कि कसरी भनौँ, मैले यसरी तपाईँको भनाइलाई मान्छु भनेर गहिराईमा उनले जाल मात्रै हानेका थिए। यसरी माछा लाग्न थाल्यो, साना र ठुला माछाहरू, कि उनीहरू त त्यो माछामै व्यस्त भइहाले। र यसरी माछा प्रत्येक जाल निकाल्दै ढुङ्गामा राख्दै गरे। प्रभु यीशु मसीह केवल हेरेर मात्रै बस्नुभयो, बाहिरको भिडले नि निश्चय नै त्यहाँनिर हेरेरै बस्यो। आहा आहा कस्तो माछाहरू फेला पऱ्यो भनेर सायद तिनीहरू भनिरहेको हुनुपर्छ। सबै कुरा यहाँनिर लेखिएन, त्यो देखेपछि सबैले भन्छ। अनि यी व्यक्तिहरूले प्रभुले भनेको कुरा सबै बिर्सिहाले। माछा पक्रनमा मात्रै यिनीहरू व्यस्त भए। अनि तिनीहरूले यसरी माछाको निम्ति माछालाई पक्रिनको निम्ति छिमेकी ढुङ्गामा भएकाहरूलाई चाहिँ उनीहरूले सहायता मागे है। अनि यसरी यहाँसम्म यिनीहरूले माछा मारे कि ढुङ्गा नै भरिन आँट्यो भनेर यहाँनिर हामी देख्दछौँ। यहाँनिर हामी देख्दछौँ, एन्ड दे बेकन अनटु देयर पार्टनर्स, छिमेकी पार्टनरहरूलाई तिनीहरूले यसरी सहायता मागे, विच वे इन द वदरसिप, जो अरू ढुङ्गाहरूमा थिए, द्याट दे सुड कम एन्ड हेल्प देम, तिनीहरू आएर तिनीहरूलाई सहायता गरून् भनेर। एन्ड दे कम एन्ड फिल्ड बोथ द सिप्स, र ती ढुङ्गाहरूलाई तिनीहरूले भरे। सो द्याट दे बिगन टु सिङ, यहाँसम्म कि ढुङ्गै डुब्नेसम्म स्थिति आउन थालिसक्यो। यति धेरै माछाहरू भयो त्यहाँनिर। यो अनएक्सपेक्टेड थियो उनीहरूको जीवनको लागि। मानव त्यहाँनिर तिनीहरूले सपना देखिरहेका थिए। यस्तो कन्डिसन त्यहाँनिर सिर्जना भयो। माछा मारेको दिनदेखि कहिल्यै पनि यो किसिमको अनुभव यिनीहरूले गर्न पाएका थिएन। माछा मार्न थालेको दिनदेखि, यिनको बाउ बाजेको समयदेखि कहिल्यै पनि यिनीहरूले यस किसिमको अनुभव गर्न पाएका थिएन। यो पहिलो अनुभव थियो, एकदम अनएक्सपेक्टेड थियो। रातभरि यसरी जाल हान्दाखेरि जब त्यहाँनिर माछा पाइएनन् भने त्यसमा बिहानी पख भोलिपल्ट त्यहाँनिर
त्यति नजिकै माछा पाइँदैनन् भन्ने कुराका ज्ञाता हुन् यिनीहरू। तर यिनीहरूको जुन पनि माछा मार्ने नियम र यिनीहरूले सिकेको जुन पनि अध्ययन र ज्ञान सबै बेल गरेर हिँडेर चाहिँ बिल्कुलै अर्कै भइहाल्यो है। यस्तो कहिल्यै हुन्थेन। अलि गर्दै माछा पाउँदै गयो भने यिनीहरूलाई आशा पनि लाग्थ्यो। यिनीहरू आशा मारेर जाल धोएर बसेकाहरू यिनीहरू चाहिँ अब छैन केही दिन हामीले पर्खिनुपर्छ भनेर जाल धोएर बसेकाहरू हुन् यिनीहरू। तर त्यहाँनिर अनएक्सपेक्टेड भयो, कल्पना नगरेको कुरा भयो। यिनीहरूको क्षमताभन्दा यिनीहरूको सोचभन्दा बाहिरको घटना घट्यो त्यहाँनिर चाहिँ। तब यिनीहरूले चाहिँ यति कुरा भइसकेपछि पत्रुस जो सिमोन हो, सिमोन चाहिँ त्यसपछि मात्रै हडबडाउँछ। यहाँनिर भन्छ when Simon Peter saw it, he fell down at Jesus' knees, saying, "Depart from me, for I am a sinful man, O Lord." मबाट दूर हुनुहोस् हे प्रभु, किनभने म एउटा पापी मान्छे हो। एउटा पापी मान्छेको ढुङ्गामा अब तपाईँलाई बसिरहन सुहाउँदैन। एउटा पापी मान्छेसँग तपाईँलाई रहिरहन अब सुहाउँदैन। अनि म आफै जाउँ, मसँग ल्याकत छैन। यसै कारण प्लिज हजुर नै गइदिनु भयो भने मेरो अलिकति साहस आउँछ, नत्र भने त तपाईँको सामने अब म टिक्न सक्दिनँ। किनभने म लत्ताक भइहालेँ, म पावरलेस भइहालेँ। किनभने जब यो परिस्थितिलाई म विचार गर्छु तपाईँ निश्चय नै एउटा अलौकिक व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरालाई म महसुस गर्छु भन्न खोजेको कुरा हो यहाँनिर चाहिँ। अब बिस्तारै म यो पत्रुसको जीवनबाट केही कुरा म तपाईँलाई देखाउन गइरहेको छु। के यहाँबाट नै यो पहिला सिमोन भनेरै भनौँ, पत्रुस नभनौँ, उनको परिवर्तित नाम सिमोन पत्रुस हो। यहाँनिरबाट सुरु नगरौँ। प्रभु यीशु मसीह र पत्रुसको भेट कहाँबाट भयो? यहाँबाट सुरु गरौँ। अनि तपाईँ हामीले हाम्रो जीवनलाई पनि टटोल्दै जाउँ। तपाईँ र प्रभु यीशु मसीहको सम्पर्कमा तपाईँ कहाँबाट फर्स्ट कहाँबाट तपाईँको सम्पर्क भयो? एकचोटि तपाईँको इतिहासलाई सम्झिनुहोस्, तपाईँको विगतलाई सम्झिनुहोस्, तपाईँको गवाही के छ त्यो गवाहीलाई एकचोटि विचार गर्नुहोस्। अनि तपाईँका जीवनमा भइपरिआएका घटनाक्रमलाई एकचोटि तपाईँले ताच्नुहोस्। कस्ता कुराहरू तपाईँको जीवनमा भइपरि आए र कस्तो परिस्थितिबाट तपाईँ गुज्रेर जानुभयो, कस्ता कुराहरू तपाईँको जीवनमा आए र तपाईँले कति ठाउँमा कस्तो व्यवहार गर्नुभयो। प्रभु यीशु मसीहलाई विश्वास गरेपछि तपाईँले कसरी प्रभुलाई चाहिँ अवमूल्यन गर्नुभयो अनि कसरी तपाईँले उहाँलाई चिन्नुभयो, यावत कुरा तपाईँले त्यहाँनिर महसुस गर्न सक्नुहुन्छ। अब हामीले यहाँनिर पत्रुस र प्रभु यीशु मसीहको पहिलो भेटको विषयमा हामी अध्ययन गर्नेछौँ। पहिला आउनुहोस् यूहन्नाको सुसमाचार 1 अध्याय। यो सुरुको घटनाको विषयमा यहाँनिर बताएको छ। जब बप्तिस्मा दिने यूहन्नाले प्रभु यीशु मसीहलाई देखे, उनले भने टाढाबाट देखेर चाहिँ प्रभु यीशु मसीहलाई देखाउँदै भन्छन्, बिहोल्ड द ल्याम्ब अफ गड, हेर परमेश्वरको पाठ हो भनेर यूहन्नाले प्रभुलाई चिनाउँदै उनले भन्छन्, जसले जगतको पापलाई उठाएर लैजान्छ। हेर परमेश्वरको पाठ हो जसले जगतको पापलाई उठाएर लैजान्छ। तब त्यहाँनिर हामी देख्दछौँ दुईचोटिसम्म यो घटना घटिसके पश्चात पछिल्लो घटनामा 2 जना चेलाले प्रभुलाई पछ्याउँछ। अनि त्यस पश्चात पत्रुस सिमोनको पालो आउँदछ। यहाँनिर 35 पदमा जब यूहन्नाले बप्तिस्मा दिनेले प्रभु यीशुलाई पहिचान गराउँछन्, 29 मा नि उनले पहिचान गराउँछन्। त्यतिखेर त खासै चेलाहरूले त्यहाँनिर चासो लिएका छैनन् यूहन्नाका चेलाले। तब यहाँनिर 35 पदमा उनले यसो भनिसके पश्चात प्रभु यीशु मसीह जो टाढैबाट भएर जाँदै हुनुहुन्थ्यो, 2 जना चेलाले प्रभुलाई पछ्याउन थाले। अनि ती पछ्याउने मध्येमा 1 जना चाहिँ 2 जना मध्येमा 1 जना चाहिँ अन्द्रियास थिए। अन्द्रियास चाहिँ पत्रुसका दाजु थिए, अर्थात् सिमोनको दाजु थिए। जब उनी चाहिँ योनाका छोरा थिए। अनि उनको माध्यमबाट त्यसपछि सिमोनसँग प्रभुको के हुन्छ? भेट हुन्छ। अब यसलाई एकैचोटि हामीले पढौँ। यहाँनिर 41 पद। पहिले आफ्नो भाइ सिमोनलाई भेटे अन्द्रियासले र उनलाई भने, हामीले मसीहलाई जसको अर्थ ख्रीष्ट भेटाएका छौँ, हामीले मसीहलाई भेटाएका छौँ भनेर उनले आफ्नो भाइ सिमोनलाई गएर चाहिँ भने। योभन्दा पहिला यिनी यूहन्नाको पछाडि थिए। अन्द्रियास बिचमा उनको सन्देश सुन्न जान्थे। अनि
त्यसपछि उनी लगायत एकजना अर्को मान्छे जसको नाम बताइएको छैन, दुईजनाले प्रभुको पछि पछि तिनीहरू लागे। प्रभुले तिनीहरूलाई फर्केर भन्नुभयो, वाट सिके, तिमीहरूले के खोजिरहेका छौ? तब तिनीहरूले भने, लर्ड वेयर डुअलेस्ट दाउ, प्रभु तपाईँ कहाँ बस्नुहुन्छ? त प्रभुले भने, कम एन्ड सी, आऊ र हेर। तब तिनीहरू प्रभुको पछि लागे। अरू कुरा केही पनि भएको छैन। एकैचोटि जब गए, देखे, सुने, ठाउँ र ठेगानाको विषयमा पक्कै पनि यिनीहरूले सोधेका हुनुपर्छ, तर प्रभुले ठाउँ र ठेगाना होइन, वास्तविकताको विषयमा केही झलक यिनीहरूलाई दिनुभयो र यिनीहरूले चाहिँ उहाँ मसिह हुनुहुन्छ भन्ने कुराको एउटा अन्दाज तिनीहरूले गरिहाले। अनि तिनीहरूले सिमोनलाई भेटेर भन्दछन्, हामीले मसिहलाई फेला पारेका छौँ। जब ऊ यस्तो कुरामा ऊ चाहिँ एकदमै के छ, उत्तेजित छ यो मान्छे। यो मान्छे कुनै पनि यहाँ यस्तो छ भनेपछि कुद्देर अगाडि जाने मान्छे हो। फिलिप जस्तो गम्भीर छैन यो मान्छे। के अरे फिलिप भन्न आएछ, नथनेल जस्तो गम्भीर छैन यो मान्छे। यो मान्छे अलिकति हल्का प्रकारको मान्छे छ। अलिकति कुनै पनि कुरामा एउटा क्युरियोसिटी राख्ने मान्छे छ। कुनै पनि कुरामा अलिकति फरक धारणा राख्ने मान्छे छ। कुनै पनि कुरामा अग्रसर भइहाल्ने खालको मान्छे छ। अलिकति चकचके खालको क्या। कुनै पनि कुराको विषयमा जिज्ञासु खालको पनि। अनि के रहेछ भनेर अगाडि कुनै पनि कुरामा चाहिँ निर्धरताको साथमा अगाडि कुदिहाल्ने मान्छे। त्यति अलिकति डरको कारणले पछि हट्ने खालको मान्छे यो होइन। के रहेछ भनेर सबै डराइरहेको ठाउँमा के रहेछ भनेर सरसर्ती अगाडि बढेर चाहिँ हेरिहाल्ने खालको मान्छे। यो स्वभाव प्राय मानिसहरूमा चाहिँ हुन्छ। कहीँ केही कुरा भइहाल्यो भने सबैभन्दा अगाडि पुगिहाल्ने यो व्यक्तिको स्वभावहरू धेरै ठाउँमा हामीले देख्दछौँ। अरूलाई उछिनेर अगाडि जाने उसको यस्तो खालको एउटा स्वभाव। त्यसलाई सधैँ त्यो एउटा घमण्डी स्वभावसँग मात्रै तुलना गर्न सकिँदैन। यो स्वभावलाई चाहिँ एउटा मान्छेको नेचरसँग तुलना गरिन्छ। मान्छेमा पुरानो मनुष्यत्व मात्रै हुँदैन, मान्छेमा नेचर पनि हुन्छ। अनि प्रभु यीशु मसीहले तपाईँ हाम्रो पुरानो मनुष्यत्वलाई क्रुसमा टाँगिदिनु भयो, तर हाम्रो नेचरलाई होइन। नेचर त स्टिल पछिसम्म मान्छेमा हुन्छ। त्यसै कारण कति मान्छेको नेचरलाई बुझ्न नसक्दाखेरि तपाईँ हामी धेरैचोटि हामी अप्ठ्यारोमा पर्छौँ र धेरैचोटि हामी दोषारोपण गर्ने काम गर्छौँ। हामी आफैसँग तुलना गरेर चाहिँ अर्कोको अवमूल्यन गर्ने गर्छौँ। अनि अरूलाई पनि होइन ममा त यस्तो छैन त तिमीमा कसरी यस्तो भयो भन्ने कुरा गर्छौँ। मेरो नेचर र तिनको नेचर मिल्दैन भन्ने कुरा मैले थाहा नपाउँदाखेरि, नेचरको विषयमा नजान्दाखेरि। त्यसै कारण यहाँनिर बहुआयामिक मान्छेहरू बहु एकदम प्रकारका मान्छेहरू हामीले बाहिरमा देख्छौँ र प्रत्येक मान्छेहरू हाम्रा निम्ति एकदमै ठुलो शिक्षा छ। अब यो पत्रुसको स्वभाव हामी धेरैसँग मिल्छ, पुरा मिल्छ, कसैसित आंशिक मिल्छ। त्यसै कारण अब हामी बिस्तारै यो स्वभावको विषयमा केही कुरा हामी स्टडी गर्दै जान्छौँ। पहिलोचोटि यो व्यक्तिलाई यति कुरा भनिसकेपछि ऊ चाहिँ सिधै प्रभुलाई भेट्नको निम्ति मान्छे आइहाल्छ। यिनीहरूले हामीले मसीहलाई फेला पार्यौँ भनेर भने, त्यसपछि एन्ड ही ब्रट हिम टु जिसस, र उसले लिएर आयो प्रभु यीशु मसीह कहाँ, अन्द्रियासले आफ्नो भाइलाई। एन्ड व्हेन जिसस बिहेल्ड हिम, जब यीशु मसीहले उसलाई हेरेर भन्नुभयो, दाउ आर्ट सिमोन द सन अफ जोना, तिमी सिमोन हो, तिमी योनाको छोरा। अब यहाँनिर योनाले जुन पनि कुरा लेखे त्यो पछिको घटनालाई पनि एकैचोटि समेटेर यहाँनिर लेखिदिएका हुनुपर्छ। यहाँनिर पछि गएर घट्ने घटनाको विषयमा केही कुराको अग्रिम जानकारी पनि परमेश्वरले दिएको हुनुपर्छ। किनभने एकदम योनाले पछाडि गएर लेखिसकेका छन् कि यदि उहाँले गरेका कामहरू र सबै कुराहरू क्रमसित लेखिएको भए संसारमा मलाई लाग्छ संसारले पुस्तकहरूलाई कम्प्रिहेन्ड गर्न सक्ने थिए। यसको मतलब उनले त्यो अर्डरलाई पनि कति ठाउँमा चाहिँ मिचिदिएका छन् भनेर उहाँ आफैले स्वीकारेका छन् योहन्नाले। किनभने त्यो कुरा लेख्नु पर्दाखेरि एउटा विशेष सन्देशलाई प्रवाह गर्नु पर्दाखेरि मैले कतिपय घटनाक्रमलाई मैले फड्काएर लेखेको छु भनेर योहन्ना आफैले भन्न खोजेको कुरा अन्तिमको अध्यायमा उनले चाहिँ अन्तिममा यो कुरा चाहिँ योहन्नाले बताएका छन्। यदि सबै कुराहरू क्रमिक रूपमा लेखेको भए, त्यसै कारण यी लेखाइको आधारमा हामीले परमेश्वर यीशु समाचारका वचनहरूलाई बुझ्ने प्रयास गर्नुपर्छ। किनभने लेखाइमा चाहिँ चाबीहरू पनि दिइएको छ।
यसको अर्थ लगाउनको निम्ति ती चाबीहरूलाई हामीले प्रयोग गर्नुपर्छ। 25औं पदमा चाहिँ यसरी यो 21 अध्यायको 25औं पदमा यूहन्नाले यसरी भन्दछन्, एन्ड देयर अल्सो मेनी अदर थिङ्स विच जिसस डिड द्याट विच इफ दे सुड बी रिटन एभ्रीवन, प्रत्येक कुरालाई लेखिएको भए आई सपोज द्याट इभन द वर्ल्ड इटसेल्फ क्यान नट कन्टेन द बुक्स द्याट सुड बी रिटन। अब यहाँनिर हामी देख्छौँ कि यहाँनिर यूहन्नाले यो चाबी दिइहाले कि उनले कति कुराहरू कसरी लेखेका रहेछन्, कति कुराहरू चाहिँ उनले यहाँनिर यी घटनाक्रमलाई फड्काएर लेखेका रहेछन् भन्ने कुरा हामी बुझ्छौँ। अब मत्तीको पुस्तक 16 अध्याय 18 पदमा भनेको कुरा धेरै पछाडि गएर भनेको कुरा यहाँ पहिल्यै भनेका रहेछन् त पत्रुसलाई प्रभु यीशु मसीहले भन्ने कुरालाई त्यहाँनिर हामी नबुझौँ। पत्रुसको कुरालाई एकैचोटि समेट्नुपर्दा पछाडिको खण्ड पनि यूहन्नाले यसरी समेटेर भनेको हुनुपर्छ भन्ने कुरा यहाँबाट हामी बुझ्दछौँ। अब जे होस्, हामी यहाँनिर यो कुरा पहिलो कुरालाई हामीले हेरौँ कि तिमी योनाको छोरा सिमोन हो। यो चाहिँ पत्रुसको पहिलो भेट प्रभु यीशु मसीहसँग। यहाँनिर धेरै कुराहरू हुँदैन, मसीहलाई हेर्नको निम्ति मात्रै आएको छ। पहिला आउँदाखेरि मान्छे निश्चय नै नर्भस हुन्छ र उसले केही त्यस्तो प्रतिक्रिया त्यहाँनिर गरेको हामी देख्दैनौँ। त्यसपछि उनीहरू आफ्नो मिसनमा केही अगाडि बढेको कुरा देख्दछौँ। त्यसपछि फिलिप उनीहरूको कन्ट्याक्टमा आएको कुरा देख्दछौँ। त्यसपछि फिलिपले फेरि नतनेललाई कन्ट्याक्ट गरेको कुरा देख्दछौँ। यो त तपाईँ हामी सबै विश्वासीमा हुने कुरा हो। जब हामीले प्रभुलाई पाउँछौँ, प्रभुलाई भेटाउँछौँ, तब हामी चुप लागेर बस्न सक्दैनौँ। त्यसो हामी एक कान दुई कान मैदान हुँदै जान्छ। आज पनि यो सुसमाचार त्यसै हुँदै जानुपर्दछ। तपाईँले जे कुरा सुन्नुहुन्छ, तपाईँले जे कुरा बुझ्नुहुन्छ, तब त्यसपछि यो कुरा तपाईँभित्र गुम्सिएर बस्नु हुँदैन। जब तपाईँसित यो कुरा गुम्सिएर बस्छ तपाईँलाई बेचैन हुन्छ। प्रभुले तपाईँलाई अब यो कुरा अगाडिलाई अरूलाई बताऊ। एउटा त्यो दुष्ट आत्मा जसबाट निकालियो त्यो डिकापोलिसको मान्छे, जसलाई चाहिँ धेरै मान्छेले साङ्लालेहरू बाँध्दाखेरि उनलाई थाम्न सकेका थिएनन्, उसबाट दुष्ट आत्मा निकालिसके पश्चात त्यो व्यक्तिलाई प्रभुले भन्नुभयो, जाऊ तिम्रो जीवनमा प्रभुले जे काम गर्नुभयो त्यो गरेर आफ्नो ठाउँमा गएर बताऊ। तब त्यो गरेर डिकापोलिसमा गएर त्यहाँका मानिसहरूको बिचमा प्रचार गर्यो। डिकापोलिस भनेको 10 सहर, त्यहाँका मानिसहरूलाई उसले चाहिँ धेरैलाई चाहिँ प्रभुको विषयमा उसले बताउन सक्यो। यो कुरा चारैतिर गुइँ गाई भइरहेको छ एउटै व्यक्तिले। किनभने जसको जीवनमा काम हुन्छ, जुन व्यक्तिले चाहिँ विशेष कुरा देख्छ, त्यो व्यक्ति चुप लागेर बस्न सक्दैन। यो मान्छेको स्वभाव हो, यो मान्छेको प्रकृति हो। मान्छेको प्रकृतिले पनि मान्छेलाई चुप बस्न दिँदैन। तपाईँ हामीले कुनै पनि राम्रो कुरा पाउनु भएको छ, राम्रो कुरा बुझ्नु भएको छ भने कहाँ बताउँ भइहाल्छ। अनि यो कुरा कहिले कहिले हाम्रो निम्ति खतरा पनि भन्छ। हामीले बाइबलका केही कुरा जानिसके पश्चात ओहो मैले त धेरै जानिहालेँ, अब यसलाई कहाँ बताउने होला, यसलाई कहाँ बताउने होला। धेरैचोटि हामीले फेरि यस्तो अवसरहरू खोज्छौँ, मलाई वचन दिन दिए त हुन्थ्यो, म यो कुरा बताइहाल्न दिएँ। तपाईँलाई त बताइहाल्ने इच्छा छ, तर सबैलाई तपाईँको कुरा सुनिहाल्ने इच्छा चाहिँ हुँदैन। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। सुरुमै नै मैले यस्ता कुराहरूको विषयमा मैले धेरै कुराको अनुभव गरिसकेको छु। निश्चय तपाईँले नै अनुभव गर्दै हुनुहुन्छ होला। कसलाई बताउँ भन्ने हुन्छ, तर जसलाई सुनाइरहेका छौँ हामीले रसको साथमा सुनाइरहेका छौँ, अनि सुन्ने मान्छेले रसको साथमा सुनिदिँदैन। बच्चा चाहिँ घरमा आउँदाखेरि बाबाआमा कतिखेर आउला न यो घटना घटाउँला, के अरे घटेको घटनालाई बताउँला भनेर उत्सुक भएर बसिरहेका हुन्छन्। गेटमा आइपुग्दाखेरि नै आमा बाबा आज नि भन्दै उनीहरू पहिल्यै बताउन खोज्छ। उनले चाहिँ मान्नु आज बाबा र आमा साह्रै चकित हुनुहुन्छ यो कुरा सुनेर भन्ने उनीहरूले सोचिरहेका हुन्छन्। बाबाआमाले एकदमै भन्दै टालिरहेका हुन्छन्। उनीहरूलाई वास्तविक कुरा मार्मिक लागिरहेको हुँदैन। त्यही कुरा त्यो घरको एउटा ठुलो मान्छेले भेटेर अझ यस्तो भयो भनेको अलि ध्यान दिएर सुनिहाल्ने थियो। त्यसै कारण भर्खरै बुझेको र जानेको मान्छेले ठुलै कुरा बुझे तापनि त्यो कुराले त्यति ठुलो प्राथमिकता लिइहाल्छ भनेर सोच्नु चाहिँ मूर्खता हुन्छ। यसमा कसैलाई दोषाउनु पनि छैन, यो प्रकृति हो। यो कुरा स्वभावै नै यो कुरालाई चाहिँ सिर्जना गर्छ। त्यसै कारणले हामीले जानेको कुरालाई धीरज गरेर भित्र राख्नु र त्यसको समयलाई वेट गर्नु चाहिँ बुद्धिमानी हुन्छ। धेरैचोटि हामीले यो कुरामा वेट गर्न सक्दैनौँ। धेरैचोटि हामी अत्तालिन्छौँ। अब यिनीहरूले बुझिसकेकै छैनन्, मान्छेलाई माछा जस्तो पक्रिन सक्ने क्षमतामा यो मान्छे आएकै छैन। अब त्यस पश्चात पनि प्रभुकै पछि हिँडिहालेको चाहिँ छैन। प्रभुलाई आउने भेट्ने यहाँनिर पहिलोचोटि भेटेको घटना मात्रै देखाइयो, तर प्रभुले चिनिसक्नु भएको थियो यो व्यक्ति नै पत्रुस हो, यसलाई म पत्रुस बनाउँछु भन्ने कुरा चिनिसक्नु भएको थियो। यसै कारणले अब प्रभु आफ्नो मिसनमा हुनुहुन्थ्यो। प्रभु हतारिनुहुन्न। परमेश्वरले आफ्नो ठिक समयमा ठिक काम गर्नुहुन्छ। तपाईँलाई पनि परमेश्वरले उहाँको आफ्नो समयमा भेट्नुहुन्छ। तपाईँलाई त्यस्तो स्थितिमा तपाईँलाई बुझिन्जेल कहिले कहिले छोडिदिनुहुन्छ। यो चाहिँ तपाईँमा पनि निर्भर हुन्छ। कहिले कहिले
याकुबलाई प्रभुले भेट्नको निम्ति एकचोटि भेटेपछि उसलाई भेट्नको निम्ति फेरि 20 वर्ष पर्खिनु भयो। 20 वर्षसम्म उसलाई एक्लै कुद्न दिनुभयो, टाढाबाट मात्रै उसको सुरक्षा गरिदिनु भयो। मानव उसले उहाँले सुरक्षा गरेको टाढाबाट नदेखे जस्तो किसिमले टाढाबाट मात्रै उसलाई चाहिँ परमेश्वरले ह्यान्डलिङ गर्नुभयो, टाढाबाट मात्रै उसको निगरानी गर्नुभयो। तर 20 वर्ष प्रभु ऊबाट वास्तवमा त टाढा गर्नुभयो, जबसम्म ऊ आफ्नो पनबाट ऊ चाहिँ बाहिर निस्किँदैन, ऊ आफ्नो अवस्थाबाट चाहिँ बाहिर जबसम्म आउँदैन तबसम्म त्यहाँ रहेको कुरा हामी देख्दछौँ। अब हामी पत्रुसँगको दोस्रो भेट, यो चाहिँ आज हामीले पढेको पाठ हो। जानेर पत्रुसँगको हाम्रो प्रभु यीशु मसीहको दोस्रो भेट हुन्छ। त्यहाँको कुरालाई अब अलिकति मार्मिक कुरा छ, त्यसलाई गहिरिएर हेरौँ। यो पोइन्टमा नआइन्जेलसम्म प्रिय हो तब हामी अगाडि बढ्न सक्दैन। यसरी अन्द्रियासले बोलाएर प्रभुकहाँ आएर भेट गर्दा बित्तिकै सबै कुरा चेन्ज भइहाल्दैन। एकजना मान्छेमा त चेन्ज भइहाल्यो, किनभने ऊ नथनेल थियो, ऊ गम्भीर प्रकृतिको मान्छे थियो। कुनै कुनै सोचेर बुझेर त्यस कुराको वस्तुस्थितिमा छिरेर मात्रै विश्वास गर्ने खालको मान्छे थियो। उसले चाहिँ हे मेरा, उहाँलाई प्रभु यीशु मसीहलाई हे मेरा परमेश्वर भन्नु अथवा उहाँलाई विश्वास गर्नु टाइम लागेन र उसको विषयमा त्योभन्दा पछाडि पनि धेरै कुरा बताइएन। तर यो व्यक्ति जति उत्तम थियो त्यति नै प्रभुको कामको निम्ति अगाडि परिचालनको निम्ति त्यति योग्य चाहिँ त्यो स्वभावले त्यति विकास गरेर जाने स्वभाव चाहिँ थिएन। तर अर्को व्यक्ति ऊ जस्तो छैन, तर त्यो व्यक्तिमा विशेष कुरा चाहिँ पछाडि गएर चाहिँ हुनसक्छ भन्ने कुरा थियो मेरो। पहिला सुरुमा हेर्दा कुनै पनि मान्छे निकै चलखेलको मान्छे देखा पर्छ, यो आएपछि त मण्डलीमा केही कुछ गर्छ, तर उससँग जहिले एउटै एक समान भएर रहन सक्छ। उसले खासै त्यति ठुलो पछाडि गएर चाहिँ परिवर्तन गर्न सक्दैन, जति उसले आफूमा परिवर्तन गरिसकेको थियो पहिल्यै गरिसकेको अवस्था थियो र उसमा खासै त्यस्तो विकास पछाडि भएर नजान पनि सक्छ। तर अर्को व्यक्ति केही नै कामको व्यक्ति भनेर मान्छेले मूल्य गरिरहेको मान्छेलाई परमेश्वरले विशेष उसलाई पक्रेको एउटा अवस्था हामी देख्छौँ, ताकि उसमा केही छ त्यो कुरा चाहिँ न मान्छेले देखिरहेको छ, मान्छेले त उसलाई अवमूल्यन गरिरहेको छ, तर प्रभुले टाढाबाट उसलाई देखिरहनु भएको छ। तपाईँ हुनसक्छ आज तपाईँ जसलाई प्रभुले टाढाबाट देखिरहनु भएको छ र तपाईँलाई बिचबिचमा उसले टच गर्नुभयो, तपाईँले महसुस नगरेको हुनसक्छ। तपाईँलाई विभिन्न तरिकाले विभिन्न एङ्गलबाट उहाँ बात गर्नुभयो, तपाईँले नबुझेको हुनसक्छ। प्रभुले तपाईँलाई विभिन्न तरिकाले घचघचाउनु भयो तर तपाईँले नटेरेको हुनसक्छ। त्यसको वास्तविक परिस्थितिको मूल्यलाई तपाईँले अवमूल्यन गरेको हुनसक्छ, त्यसलाई खासै गाम्भीर्यतामा तपाईँले नलिएको अवस्था हुनसक्छ, तपाईँप्रति परमेश्वरको उद्देश्यलाई तपाईँले ख्याल नगरेको अवस्था हुनसक्छ। मैले भविष्यमा गएर के गर्नेछु, मेरो खास काम के हो भन्ने विषयमा तपाईँले ध्यान नदिएको अवस्था हुनसक्छ। मेरो जीवनमा मैले सुरुदेखि यस्तै कुरा देखिरहेको थिएँ, म चुलबुले थिएँ, मानव म पत्रु जस्तै भने पनि हुन्छ, तर त्यस्तै त होइन होला, तर म अर्कै प्रकारको मान्छे थिएँ। मैले धेरै इच्छा र आकाङ्क्षाहरू मैले मेरो जीवनमा राखेको थिएँ। साना कुरा मैले सोच्दिनँ थिएँ, मैले जब पनि ठुलै कुरा मात्रै सोच्थेँ, अनि जे सोचेको कुरामा म जहिले पनि म घोरी नै गर्थेँ, म गम्भीर हुने गर्थेँ र कुनै पनि मैले सोचेको कुराबाट म सिट्टिमिटी पछाडि हट्नको निम्ति मैले सोच्दिनँ थिएँ। जबसम्म म फुल कन्भिन्स हुन्न तबसम्म पछाडि हट्ने त्यो स्वभाव सानैदेखि नभएको बेला बाँच्छु मैले आफूमा। यद्यपि म गलत ट्र्याकमा लागिरहेको भए तापनि त्यस कुरामा म गम्भीरै भएर लाग्थेँ। म कुनै पूजाआजामा गएँ भने त्यो पूजाआजामा चाहिँ त्यहाँ भएको भित्री कडीसम्म मैले त्यसको विषयमा बुझ्नुपर्ने। कहीँ भजन कीर्तन गरेको ठाउँमा गएँ भने त्यहाँको वास्तविक उद्देश्यमा म पुग्नुपर्ने। अनि त्यो उद्देश्य देख्न नपाउँदाखेरि साह्रै निराश भएर म त्यहाँबाट फर्केका घटनाहरू मैले सम्झिन्छु। आज यो मेरो प्रकृतिको कुरा थियो, तपाईँको प्रकृति फरक खालको हुनसक्छ। अनि एउटा चाहिँ मान्छेलाई चाहिँ धोका दिने प्रकृति, मान्छे बार बार असफल हुने प्रकृति, मान्छे बार बार निराश हुने प्रकृति, मान्छेले बार बार होपलेस हुने प्रकृति, बार बार उसले लत्ता छोड्ने प्रकृति, बार बार उसको यात्रामा उसले चाहिँ आफ्नो यात्रालाई चेन्ज गरिरहने जुन पनि प्रकृति छ, त्यस्ता प्रकृति भएका मान्छेहरू चाहिँ संसारमा मैले बहुसङ्ख्यक देखेको छु। अनि ती मान्छेहरूसित ट्याकलिङ गर्न साह्रै गाह्रो हुन्छ, ती मान्छेहरूसित बर्ताव गर्नको निम्ति साह्रै अप्ठ्यारो हुन्छ। मैले यो सेवकाईको जीवनमा धेरै यस्ता व्यक्तिहरूसित मैले बर्ताव गरेँ, उनीहरूका स्वभावहरू देखेर म अचम्मित हुन्छु। कहिले कहिले म थाकेको जस्तो अनुभव गर्छु, हे प्रभु फलानालाई मैले कसरी वास्तविक बुझाइमा डोर्याउने होला, यसो गर्दा पनि हुन्न, त्यसो गर्दा पनि हुन्न, नजिक भयो भने साह्रै नजिक भइहाल्छ,
अलिकति कुरा केही आँच पुग्यो भने ऊ साह्रै टाढा भइहाल्छ। ऊ एकदम उसलाई माया गर्यो भने माया गरी पाछो, उसलाई अलिकति नराम्रो अलिकति कडा शब्द भन्यो भने भनिपाछो, उसित ठिक्कको व्यवहार गरौँ भने पनि अवमूल्यन गरेको जस्तो भइहाल्छ। यस्ता प्रकृतिका धेरै एक्साइटेड स्वभावका मान्छेहरू मैले धेरैलाई देखेको छु। मलाई लाग्छ नेचर क्रुसमा टाँगिँदैन, नेचरलाई त तपाईँ हामीले प्रभुमा भएर वचनमा भएर सङ्गतिमा भएर चेन्ज गर्नुपर्छ। कोही रिसा प्रकृतिका हुन्छन्, त्यो प्रकृतिलाई सधैँभरि थामेर राख्नु भनेर बाइबलले भनेको होइन, त्यसलाई कन्ट्रोल उसले गर्नुपर्छ भनेको। त्यसै कारण कैनलाई भनेको छ नि सुरुमै, तिमीले असल गर्यौ भने के तिम्रो निम्ति राम्रो हुँदैन र? त्यसरी नै लेखेको, त्यस्तो प्रकृतिले बताएको छ त्यहाँनिर। यदि तिमीले खराब गर्यौ भने त पाप तिम्रो ढोकैमा ढुकिबस्छ। यसको मतलब उसले त्यहाँनिर आफैलाई कन्ट्रोल गर्नुपर्ने अवस्थाको विषयमा प्रभुले उसलाई बताउनु भयो। अटोमेटिकली उसमा चाहिँ अलौकिक तरिकाले उसमा चाहिँ यो कुरा हुँदैन, जुन कुरालाई चाहिँ फेरि हाबिलले आफैमा चाहिँ कन्ट्रोल गरेको अवस्था थियो। योनालाई परमेश्वरले भन्नुभयो, के तिमी रिसाउनु ठिक हो? यहाँनिर मैले तिमीलाई माथिबाट नै तिम्रो रिसलाई हटाउनको निम्ति मैले केही गर्न सक्दिनँ। यसको निम्ति तिमी आफैले नै प्रयास गर्नुपर्छ। यो तिम्रो नेचरलाई तिमीले एकचोटि विचार्नुपर्छ कि तिम्रो त्यो नेचर र तिम्रो त्यो स्वभावले तिमीलाई चाहिँ बाधा दिन्छ भन्ने कुरा, तिम्रो नोक्सान पुऱ्याउँछ, तिमीले गलत बुझ्छौ भन्ने कुरा, तिमीलाई गलत मार्गमा त्यसले चाहिँ लिड गर्छ भन्ने कुरा तिमीले बुझ्नुपर्छ। के तिमी रिसाउनु ठिकै हो? उसलाई बुझाउनको निम्ति प्रभुले धेरै ट्रिकहरू अप्नाउनु भएको छ। त्यसै तपाईँलाई पनि सिकाउनको निम्ति परमेश्वरले मण्डलीमा धेरै र सङ्गतिमा उहाँको पछाडि तपाईँ लाग्दाखेरि उहाँको पवित्र आत्मा जो तपाईँले पाउनुभएको छ, त्यो पवित्र आत्माद्वारा तपाईँसँग धेरै किसिमका वर्तावहरू गरिन्छ। तपाईँको स्वभाव अनुसारका वर्ताव तपाईँका जीवनमा हुन्छ। कुनै पनि व्यक्ति र कुनै पनि विश्वासीलाई परमेश्वरले सबैलाई एकै किसिमको व्यवहार गर्नुहुन्न। अनि त त्यस्ता व्यक्तिहरू कहिले कहिले उसलाई यस्तो मलाई यस्तो किन परमेश्वरले गर्नुभयो भनेर फेरि त्यतिखेर पनि चिडिने गर्छन्, किनभने उनीहरूले त्यतिखेर आफूलाई स्टडी गरिरहेका छैनन्। अब थोरै कुराहरू मैले यस विषयमा बताएँ, एकदम लामो कुराहरू जान्छन् त्यो विषयमा हामी गर्दै गयौँ भने जे होस् यतिमै यस कुरालाई राखौँ। परमेश्वरको आत्माले तपाईँलाई यो मैले भन्न खोजेको कुरा बुझाउनु भएको होस्। जुन आत्मा तपाईँ हामीले पाएका छौँ, तपाईँको भित्र हुनुहुन्छ, एकचोटि उहाँलाई चाहिँ तपाईँलाई स्थान दिनुहोस्। हे प्रभु, तपाईँको पवित्र आत्मा, हे परमेश्वर ममा आउनुभएको छ। यो प्रभु दासले के कुरा भनिरहेको छ मलाई सम्झाउनुहोस्। के यो तपाईँको म्यासेज होइन र? तपाईँको म्यासेज हो त मलाई सम्झाउनुहोस् यो र मलाई देख्न सकूँ, मैले मेरो हालतलाई देख्न सकूँ। आज संसारमा सबैभन्दा ठुलो विश्वासीको बिचमा भएको सबैभन्दा ठुलो समस्या चाहिँ के हो थाहा छ तपाईँलाई? त्यो विश्वासीले आफूलाई देख्न नसक्नु। अनि संसारका मान्छेहरू जो इभन तिनीहरू विश्वासी होइनन्, तिनीहरूमा भएको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? विरोध गर्नुको कारण के हो थाहा छ? उनीहरू चाहिँ हठी र अट्टेरी हुनुको कारण के हो थाहा छ? सत्यलाई स्वीकार नगर्नुको पछाडि कारण के हो थाहा छ? नास्तिकताको विकास भएर जानुको कारण के हो थाहा छ? त्यो कुरा हो उनीहरूले आफैले आफैलाई देख्न प्रयास नगर्नु, आफैले आफैलाई देख्न नसक्नु, आफ्नो हालतलाई स्वीकार नगर्नु, अरूले देखाइदिँदाखेरि पनि त्यो कुरामा उनीहरू चाहिँ त्यो कुरालाई मान्न तयार नहुनु। यो चाहिँ समस्या हो। यो समस्याबाट आज तपाईँ हामी पनि बुझिएको अवस्थामा हुन सक्छ। त्यसै कारणले यहाँनिर यो कुरा बताइएको छ। पत्रुसको जीवनमा अब हामी एकचोटि फर्केर जान्छौँ। यो व्यक्तिको विषयमा म तपाईँलाई थोरै यहाँबाट प्रकाशित कुरालाई म तपाईँको विषयमा थोरै म मेरो तरिकाले भन्दै जाउँ है, जो यहाँ बताइएको जुन पनि आशयभन्दा फरक छैन। प्रभुलाई पहिला उसले भेटिसकेको छ, अब अलिकति परिचित भयो, नाता पनि पर्ने रहेछ शरीरमा कता कता, बिस्तारै कता कता घुमेर। अब त्यसपछि त्यो एउटा के भयो, त्यो एउटा कुरा भयो। अनि उहाँलाई पहिला भेटिसकेको मान्छे, यो एउटा कुरा भयो। त्यसै कारण अलिकति फुलिएको छ यो मान्छे। म उहाँलाई चिनेको छु, बाहिर धेरै भिड होला उसले हेर्दैछ, तिमीहरूले पहिलोचोटि देख्दैछौ उहाँलाई, मैले त उहाँलाई पहिल्यै भेटेको। त्यसै कारण यिनीहरूले धेरै कुरा बुझ्नुपर्छ। मैले भनेको थिएँ नि मैले यस्तो मान्छेलाई भेटेको छु भनेर। देख्यौ त्यो मान्छे आज अरूको ढुङ्गामा आउनुभयो, उहाँ अरूको ढुङ्गामा आउनुभयो।
देख्यौ मेरो ढुङ्गामा आउनुभयो। दिस मिन उहाँ र मेरो पहिलेदेखि परिचय छ क्या, उहाँलाई मैले पहिलेदेखि चिन्छु कि। त्यसै कारणले उहाँले मलाई पनि अलिकति कदरै गर्नुहुन्छ। पहिले उहाँले मेरो नाम बताइदिनु, मेरो बाउको नाम बताइदिनु भयो, यस्तो नजिकको व्यवहार मसँग भयो है। अनि अरू जति कुराहरू भएका थिए ती सबै आधारमा उहाँको बस्ने ठाउँमा हामीले देखेका छौँ। अबोला भाषामा भिडप्रति गर्व प्रस्तुत गरिरहेको मान्छे छ त्यहाँनिर चाहिँ। हाम्रो जीवनलाई टटोलाउँ त, यो कुरा भेट्छौँ तपाईँ हामीले हाम्रो जीवनमा? निश्चय नै धेरै भेट्छौँ, निश्चय नै धेरै भेट्छौँ। कोही विशेष व्यक्ति कुनै प्रभुको दास तपाईँको घरमा आउँदाखेरि, कुनै प्रभुको दाससित कुरा हुँदाहुँदै तपाईँले आफैमा कतिचोटि यस्ता किसिमका घमण्डमा परमेश्वरको वचन उसबाट सुन्नुको बजाय त्यो घमण्डमा नै तपाईँले समय वेस्ट गरिदिनुहुन्छ। उदाहरणको लागि अर्को व्यक्ति जसको नाम पनि सिमोन हो, उसले प्रभु येशू मसीहलाई खाना खानको निम्ति बोलाएको थियो अनि प्रभु येशू मसीह उसको घरमा खाना खान जानुभएको थियो। यतिसम्म मक्ख परेछ कि त्यो मान्छे, मैले त्यो गुरुलाई खाना खान बोलाएको छु, ऊ मेरो प्रतिष्ठै फरक हुने भयो आज। मैले यस्तो व्यक्तिलाई खाना खान बोलाएको छु, अब मैले उहाँलाई खाना खान बोलाइसकेपछि मेरा कति कुराहरू उहाँलाई राख्न पनि पाउँछु। उहाँले झट्टै मेरो कुरालाई इन्कार गर्नुभयो, मैले विशेष व्यक्तिलाई खाना खान बोलाएको छु आज। यो मक्ख पराइले उसले यति कुरा बिर्सेछ कि यहुदीहरूको नियमित उनीहरूको बिचमा हुने जुन पनि संस्कार छ त्यो संस्कारै बिर्सिदिएछ। पहिला आफ्नो घरमा आउने पाहुनालाई चाहिँ पाउ धुनको निम्ति पानी दिइन्छ, जुनसुकै यहुदीहरूले यो कुरा गर्थे। आजकलका यहुदीहरूले त जुत्ता लाएर आएकालाई कुनै के गर्छन् कि गर्दैन मलाई थाहा छैन, इजरायलमा हुनेहरूले थाहा पाउनुहुन्छ होला, तर पहिलाकाले गर्थे, मैले बाइबल अनुसार भन्दैछु। यो कुरा पनि बिर्सिदिएछ सिमोनले। अनि पाउमा आदर गर्ने पाहुनाको पाउमा तेल लगाइदिने यस्तो किसिमको प्रचलन थियो, अर्थात् शिरमा तेल लगाइदिने प्रचलन थियो। कतिले त यहाँसम्म एकदमै शरीरमा पनि लगाइदिने गर्थे। शिरमा तेल लगाइदिने, यसले चाहिँ एकदमै आदर गरेको तेल दिने चलन थियो। अनि यो पनि बिर्सिएछ। खाना बनाउने मक्ख मैले ख्रिस्ट येशूलाई खाना खान बोलाएको छ, मसीहलाई खाना के मैले येशूलाई खाना खान बोलाएको छु, गुरुलाई खाना खान बोलाएको छु। अरू गुरुलाई पनि बोलाउँथ्यो होला, आज विशेष अर्कै गुरुलाई बोलाएको छु। ऊ आफ्नैमा मक्खपन, यही किसिमको मक्खपनले गर्दाखेरि उसले आफ्नो जुन पनि सौभाग्यलाई त्यहाँनिर गुमाइरहेको छ। त्यो सौभाग्य एउटा चाहिँ त्यो त्यसै गाउँको एउटा व्यभिचारी स्त्रीले आफू पश्चाताप गर्ने मौका पाइरहेकी छ। त्यहाँनिर आएर चाहिँ प्रभुको पाउ चाहिँ आँसुले भिजाउँदै आफ्नो केसले बुझिरहेकी छ। यो घटना तपाईँलाई थाहा छ, म त्यतातिर अहिले गइनँ। अब यहाँनिर पत्रुसको विषयमा म तपाईँलाई बताउँदैछु। यो व्यक्ति एकदमै मक्ख परिरहेको छ। यो मक्ख पराइले परमेश्वरको हामीप्रतिको वास्तविक उद्देश्यदेखि तपाईँ हामी ओझेल पर्न जान्छौँ। बुझ्नुभयो कि भएन? जब हामी यसरी मक्ख परिरहेका हुन्छौँ र वास्तविक वस्तुस्थितिलाई निहारिरहेका हुँदैनौँ, किन उहाँ मेरो ढुङ्गामा आउनुभयो, सायद मलाई केही कुरा उहाँले देखाउन चाहनुहुन्छ भनेर उसले सुरुमै देखेको भए यहाँनिर यो अध्याय लामो हुने थिएन। यही कुरा प्रभुले उसलाई देखाउन चाहनुहुन्थ्यो। प्रभुको ध्यान अरूभन्दा यो व्यक्तिप्रति केन्द्रित थियो। प्रभुको उद्देश्य र मिसन फरक छ अनि मान्छेको बुझाइ फरक छ। यसै कारणले गर्दा मान्छेहरूलाई दिएको शिक्षाप्रति व्यक्तिको खासै ध्यान गएन भनेर भन्नुपर्छ। प्रभुले शिक्षा दिइसक्नुभयो, अरू धेरै मान्छेहरूले शिक्षामा रमाए, तर जसको ढुङ्गामा बस्नु भएको छ उसले नजिकबाट शिक्षा सुनिरहेको छ, तर यो व्यक्ति चाहिँ मक्ख पर्दैमा समय वेस्ट भएर गयो। कतिचोटि प्रभुका दासहरूसँग हाम्रो भेट हुन्छ, उनीहरूबाट आत्मिक लाभ लिनुको बजाय उनीहरूलाई भेटेकैमा, उनीहरूसित सेल्फी खिच्नेमा, उनीहरूसित फोटो खिच्नेमा, उनीहरूसित घुम्न जानेमा, प्रभुको दाससित टाँसिएर फोटो खिच्नेमा हामीले समय वेस्ट गरिदिन्छौँ। मैले फोटो खिच्नु गलत भनेको होइन, तर लिनुपर्ने फाइदापट्टि हामीले कहिले ध्यान दियौँ कि दिएन? त्यो प्रभुको दाससित तपाईँको भेट भएको छ, त्यो प्रभुको दास तपाईँ कहाँ आएको छ, तपाईँको मण्डलीमा आएको छ, उसलाई चाहिँ टुर गराउनु, उसलाई चाहिँ भ्रमण गराउनुमा तपाईँ व्यस्त हुनुहुन्छ। आज प्रभुको दासलाई फलान ठाउँमा लानु पऱ्यो, आज प्रभुको दासलाई फलान ठाउँमा लानु पऱ्यो, आज प्रभुको दासलाई खाना खान बोलाउनु पऱ्यो। प्रभुको दासलाई आफ्नो बनाउने पक्षमा हुनुहुन्छ या प्रभुको दासलाई चाहिँ तपाईँले घुमाउन लगेर चाहिँ खुसी बनाउने पक्षमा हुनुहुन्छ? अनि त्यो प्रभुको दास पनि त्यही पक्षमा छ, त्यस्तै पक्षको प्रभुको दास हुने त म केही पनि भन्न सक्दिनँ। तर ऊ जे उद्देश्यले तपाईँ कहाँ आएको, त्यहाँ आएर तपाईँ कहाँ त्यो उद्देश्य पुरा गर्ने पक्षमा ऊ छ। मैले फलाना ठाउँ देखेको छैन, मैले फलाना ठाउँ देखेको छैन, एकचोटि जानुपर्छ होला भाइहरू भन्ने खालको छ भने त म उसको कुरा उसी नै जानुहोस्। ऊ किन त्यहाँ गएको थियो भन्ने उद्देश्यलाई नै बिर्सेर ठाउँ घुम्नपट्टि लाग्यो भने त संयोगले जानु कुरा छुट्टै हो।
तर इच्छै त्यही राखेर उद्देश्यै त्यही राखेर गर्न थाल्यो भने त अब उसको व्याख्या मैले गर्नु पर्दैन, तपाईँको व्याख्या पनि मैले गर्नु पर्दैन। यहाँनिर यही पत्रुसको हालत त्यहाँनिर छ। उसलाई परमेश्वर प्रभुले फेरि एकचोटि टच गर्नुपर्छ यो कुरा सम्झाउनको लागि। भन्नुपर्छ तिमीले के चाहेका छौ, तिम्रो नजिकै आएर मैले मेरो वचन दिन लगाएँ, तिमीले चाहिँ यसलाई चाहिँ अरू नै कुरामा उडाइदियो, तिम्रो डुङ्गामा आएर बसेकोमैमा तिमी मक्ख पर्यौ। त्यसपछि यहाँनिर माखो मरेन, प्रभुले दिएको शिक्षाले पत्रुसमा भएको माखो मरेन। त्यसपछि प्रभुले अब अर्को युक्ति लगाउनु भयो, पत्रुस तिमी मक्ख परेर बसेका छौ। सिमोन नै भन्नुपर्छ, मैले म खालि झुकेर पत्रुस नै भन्छु, पत्रुस भइसकेको छैन। सिमोन तिमी आफ्नो कुरामा मक्ख परेका छौ, तिमीले वचन पनि सुनेनौ, ध्यान पनि दिएनौ, अब म तिमीलाई ध्यान दिने बनाउँछु। तिमीले मलाई चिनेनौ, मलाई भेटेकैमा तिमी गर्व गरेर बसिरहेका छौ। या तिम्रो नाता पर्ने भएको कता नाता केलाहरू त मेरो आफ्नै हो नि, ऊ त मेरो आफ्नै हो। धेरैजनाले प्रभुका दाससित नाता गाँसेर घुमाइ घुमाइ नाता गाँसेर आफ्नै हुनुहुन्छ नि भन्नेतिर मात्रै उनीहरू व्यस्त हुन्छ, तर वास्तविक विषयवस्तुमा उनीहरू गइरहेका हुँदैनन्। अब हामी यहाँनिर देख्दछौँ प्रभुले उसलाई चाहिँ व्यक्तिगत तरिकाले टच गर्नु पर्यो। प्रभुलाई थाहा थियो घटना के थियो, यिनीहरूले रातभरि परिश्रम गरेका छन्, माछा मारेका छैनन्। प्रभुलाई थाहा थियो यो सबै कुरा। त्यसपछि प्रभुले चाहिँ पत्रुसलाई भन्नुभयो डुङ्गालाई गहिराइमा लग, अनि अलिक गहिराइमा चाहिँ जाल हान्नु। जाल कहाँ हान्नुपर्छ भनेर चाहिँ मछुवालाई कोही व्यक्तिले बाहिरकोले सिकाउनु पर्ने हो। मन्दिरमा शिक्षा दिइरहेको एउटा शिक्षक आएर पत्रुससँग सोध्नुपर्ने होइन कि माछा कसरी पाइन्छ, माछा कसरी पक्रिन्छ। ए गुरुजी माछाको विषयमा त यति सजिलै कहाँ बुझिन्छ र, हामीले त धेरै समयसम्म मेहनत गरेर यतिसम्म बुझेका छौँ, तर पनि कहिले कहिले हामी रित्तो हात हुन्छौँ। होइन, हामीलाई नि सिकाइदिनुहोस् माछा मार्ने तरिका। तब ती गुरुहरूलाई माछा मार्ने तरिका सिकाउन साह्रै गाह्रो हुन्छ। उनीहरूले त्यहाँनिर न त्यस किसिमले जाल हान्न सक्छन्, न त्यस किसिमले तिनीहरू परिश्रम गर्न सक्छन्। पत्रुसले यही कुरा सोचिरहेको छ, मन्दिरका गुरुहरूलाई जसले शिक्षा दिएर हिँड्छन् उनीहरूलाई माछाको विषयमा जानकारी दिनु भनेको चाहिँ गाह्रो विषय हो। त्यसै कारण आज त्यस्तै गुरुले आएर जसलाई उसले सोचेको छ गहिराइमा जाल हान भन्दैछ, गुरुको कुरा कसरी नाग्नु। अनि उसले सिकिसकेको आजसम्म सिकेको कुरालाई कसरी इन्कार गर्नु है। उसले मनमा नै हाँस्ने विषय छ यहाँनिर चाहिँ। नचिनेको खण्डमा आफूसित बोल्ने को हो भन्ने कुरा नजानेको खण्डमा त्यहाँनिर मनमा नै हाँस्नुपर्ने विषय छ। के भन्नुभएको होला प्रभुले, गुरुले के भन्नुभएको होला, अब मलाई माछा मार्न मलाई सिकाउनुहुन्छ। रातभरि परिश्रम गरेको छौँ, माछा छैनन्, अनि यहाँ माछा हुँदैनन् भने थाहा छ, ठिकै छ। अब गुरु जस्तो मान्छेलाई नाग्नु भएन। अनि त्यसपछि उहाँले चाहिँ आफै त लज्जित हुनुहुन्छ पछि माछा खाला नपरेपछि। अब बोलेर हुँदैन, उहाँलाई चाहिँ गरेर देखाइदिनुपर्छ। अब हामीले बोली पनि हाल्यो, रातभरि परिश्रम गरेका छौँ, एउटै माछा फेला परेको छैन, तरै पनि तपाईँको भनाइको आधारमा म जाल हाल्छु, माछा पाउने आशामा होइन, तपाईँलाई बुझाउने आशामा। भित्रको कुरा चाहिँ यो हो के त्यसको मनसाय चाहिँ बुझ्नुभयो। उसको मनसाय चाहिँ यो। अनि त्यसरी अब अलिकति प्रभुका दासलाई शपथ सिकाउनु पर्यो, अलिकति भन्नु हुँदैन, अब गरेरै देखाइदिनुपर्छ। धेरैचोटि धेरै व्यक्तिले प्रभुका दासहरू सल्लाह माग्छन्, उनीहरूले सल्लाह दिन्छन्, तर पनि उनीहरूले फेरि अरू विज्ञहरूसित सोध्न जान्छन्। अनि प्रभुका दासले दिएको सल्लाहलाई काटिदिन्छन्, अनि अरू विज्ञहरूले दिएको सल्लाहलाई तिनीहरूले के गर्छन्, मान्छन्। अनि तिनीहरूले आफैमाथि के गर्छन्, नोक्सान लिएर आउँछन्। अनि धेरैचोटि पछि गएर कति व्यक्ति पछुताउँदै आएका छन्, तपाईँले त भन्नुभएको थियो नि, भनेको हो त भाइ, मैले मान्नु भएन। तपाईँले भन्नुभएको थियो नि दाजु, भनेको हो त बहिनी, मान्नु भएन तपाईँले अरू त्यस क्षेत्रका जान्ने मान्छेहरूलाई सोध्नुभयो। परमेश्वरको दासलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले बिर्सिनुभयो। परमेश्वरको दासले गएर फिल्डमा गएर त्यो कुरा सिक्नु पर्दैन नि त। उसले तपाईँले सोधेको कुरामा हावाको तालमा उत्तर दिँदैन नि त, उसले प्रार्थनाले उत्तर दिन्छ। अनि परमेश्वरलाई त सबै कुरा थाहा छ। यसरी हामीले चाहिँ हाम्रा अग्रजहरूलाई हामीले चाहिँ इन्कार गरिरहेका हुन्छौँ।
उनीहरूबाटको सल्लाहलाई इन्कार गरिरहेको छ। परमेश्वरका दासहरूबाटको सल्लाहलाई इन्कार गरेर तपाईँ हामीले विज्ञतिरको सल्लाहतिर जान्छौँ। विज्ञहरूले त अनुभवको आधारमा जे जाने। अब माछा मार्ने विषयमा तपाईँको विचारमा कसलाई सोद्धा राम्रो होला? आज तपाईँले बुझाएको हिसाबमा प्रभु येशू मसीहलाई सोद्धा राम्रो होला कि प्रभु येशू मसीहलाई सोद्धा राम्रो होला? प्रभु येशू मसीहलाई सोद्धा राम्रो होला या पत्रुसलाई सोद्धा राम्रो होला? तपाईँले आज सिधै भन्नुहुन्छ यो कुरा घटना पढ्नु भएको छ नि, प्रभु येशू मसीहलाई नै सोद्धा राम्रो होला। तर यो बुझाइमा पत्रुस आउनु पऱ्यो। यो बुझाइमा तपाईँ नआइन्जेलसम्म तपाईँ यो बुझाइमा आउनु परेन। यो बुझाइमा जब तपाईँ आउनुहुन्छ तब पो प्रभुलाई पो सोध्नु पर्ने रहेछ। त्यसपछि उसले मन नमानी के जाल पनि यस्तो गरे होला। अनि त्यसपछि देख्नु यस्तो सर फाल्यो होला। अरे जाल तान्छ त छत्रु गर्न थाल्छ जालभित्र त के भयो? यसो तान्छ त बाफ्रे माछा त पत्राक्र खुद्रु गर्दैछ त्यहाँभित्र त ठुला र साना माछाहरू छन्। त्यसपछि यहाँसम्म जालै फाट्ने जस्तो हुँदैछ त्यहाँनिर। माछा बटुल्न धुनमा लागे भएको कुरा पनि त माछा देख्दाखेरि रातभरिको निराशा एकैचोटि मेटिएको छ। त्यसपछि प्रभुले भनेको कुरै बिर्सिहाल्छ मान्छेले। देखाइदिन्छु प्रभुलाई भन्ने भाव थियो होला, कहाँको देखाउन पाउनु, माछा देख्दाखेरि आफैलाई बिर्सिहाल्यो मान्छेले, भनाइ नै बिर्सिहाल्यो। प्रभु येशू मसीह त ढुङ्गामा आएको पनि बिर्स्यो, उसले अगाडि दिएको शिक्षा पनि बिर्स्यो, आफूले कुन उद्देश्य राखेको त्यो उद्देश्य बिर्स्यो। त्यसपछि धेरैचोटि तपाईँको उद्देश्यविहीन भएर जान्छ। हाम्रो टार्गेटलाई बिर्सिन्छ, हाम्रो लक्ष्यलाई बिर्सिदिन्छौँ तपाईँ हामी। अनि तपाईँ हामी आभा न चावाका विश्वासी हुन्छौँ। हामी आभा न चावाको विश्वास गर्नेहरू हुन्छौँ। कुनै पनि किसिमको माखो नमार्ने खालका क्या। यहाँ हेर्नुहोस् न, यो व्यक्तिको वास्तविक तपाईँले यस्तै देख्नुहुन्छ कि देख्नुहुन्छ हो। त्यसपछि जब माछाले डुङ्गा भरिन आँट्छ त्यतिखेर भन्दा भएर उसले के भनिरहेको थियो? तपाईँ गुरु धर्मको शिक्षा दिनुहुन्छ, म माछाको पेसेवार, माछाको विषयमा मेरो बाबुबाजेदेखि ज्ञान छ, म माछा मार्ने मान्छे। त्यसमा तपाईँको काम तपाईँले गर्नुहोस्, मेरो काम म गर्छु। मलाई धर्मको शिक्षा छ, तपाईँले मलाई धर्मको शिक्षा दिनुहोस्, बस त्यो तपाईँको काम हो। माछा मार्ने विषयमा चाहिएको छ माछा भने आउनुहोस् गुरु, म तपाईँलाई माछा दिन्छु। यो विषयमा मलाई नसिकाउनुहोस् ल। भन्न चाहेको कुरा त यो थियो, भन्न नसकेको अवस्था थियो। कुरा चाहिँ गहिरो थियो, भन्न नहुने थियो उसको अवस्था चाहिँ। धेरैचोटि हामी यस्तै स्थितिमा हुन्छौँ, भनिरहेका हुँदैनौँ, अवमूल्यन गरिरहेका हुन्छौँ, बाहिर मुखले प्रकट गरेर भनिरहेका हुँदैन। हामी पनि जान्दछौँ नि शिक्षा दिएँ भन्दैमा के सबै कुरा ज्ञाता उही हो र? यसको मतलब यहाँ म सेवा गर्ने भएर मैले तपाईँलाई सबै कुराको ज्ञाताको ठाउँमा आफूलाई प्रस्तुत गर्नुको निम्ति कुरा गरिरहेको छैन। प्रभुमा निर्भर हुने कुराको विषयमा मैले यो कुरा गरिरहेको छु। उहाँ यीशु मसीह अरू गुरु जस्तो हुनुहुन्थेन, म त आकाश पृथ्वीका मालिक हुनुहुन्थ्यो भन्ने कुरा। प्रत्येक मान्छेलाई सिप र कला दिन सक्ने चाहिँ उहाँ हुनुहुन्थ्यो। बजलेल र ओलियाबलाई चाहिँ त्यो निवास स्थान बनाउन सक्नको बुद्धि दिने चाहिँ उहाँ हुनुहुन्थ्यो। हिरामलाई बुद्धि दिने उहाँ हुनुहुन्थ्यो, सोलोमनलाई बुद्धि दिने उहाँ हुनुहुन्थ्यो, दानियललाई बुद्धि दिने उहाँ हुनुहुन्थ्यो, दाउदलाई चाहिँ त्यो युद्ध कला दिनुहुने उहाँ हुनुहुन्थ्यो, दाउदका वीरहरूलाई युद्ध कला दिनुहुने उहाँ हुनुहुन्थ्यो। नत्र भने कि दाउदसँग गएका मात्रै सबै वीर हुनु के कारण थियो? अरू पनि त वीर हुनु नि त्योभन्दा बढी। तर सबै दाउदसँग भएका व्यक्ति सबै वीरै वीर किन भए? किन हो? यसको पछाडि त परमेश्वरले दिएर भयो नि त। त्यसै कारण हामीले प्रभुसित भन्न सक्नुपर्छ, प्रभुसित हामीले माग्न सक्नुपर्छ। जहिले पनि म चाहिँ कति व्यक्तिहरूले चाहिँ आफ्नै बहुबलले बुद्धि पाउने हो कि भनेर परमेश्वरको सामने आफूलाई चाहिँ एकदमै यसरी प्रदर्शन गर्नुपर्छ। अनि धेरैले धेरैचोटि भन्ने गर्छन्, हजुर म अलिकति प्रेसरको रोगी छु, त्यसै कारण अलिकति आवेगमा आइहाल्छु कहिले कहिले, माफ गर्नुहोस् है। म सुगरको बिमारी छु, केही कुरा अब उनीहरू प्रस्तुत हुनुपर्नेछ, म सुगरको बिमारी छु, मैले धेरै कुरा बिर्सिहाल्छु भनेर पहिल्यै वचनमा उभिँदाखेरि पहिल्यैदेखि यो कुरा भनिहाल्छ। यो एकदमै त्यो के नम्रता त नम्रता लुकेको प्राउ घमण्डभित्र लुकेको के नम्रताभित्र लुकेको घमण्ड प्रदर्शन गरिरहेको हुन्छ। यसको मतलब म आज जसरी तपाईँ कहाँ प्रस्तुत भइरहेको छु, वास्तवमा म मानसिक तपाईँले मेरो स्वास्थ्यको तपाईँले ठिक हुन्थ्यो भने त मैले फापर फाँट्दै भन्न खोजेको नि यसको मतलब। त्यसो भन्दै उभिएर उनीहरूले धेरै कुराहरू धेरै वचनहरू विस्मरणका कुराहरू लिएर आउँछ। म भित्रभित्रै कुरालाई महसुस त गर्छु, तर कुरा गइरहेछ भन्न नहुनु है, त्यसै भन्दैमा बसिरहेको हुन्छ है। अनि कतिजना अगाडि उभिएर लोकाचार पारिरहेका हुन्छ। म वास्तवमा इच्छा त थिएन, म जान्न त जान्दिनँ, मबाट ठुलो आशा नराख्नुहोस्,
म परमेश्वरको दासहरूको आज्ञा मात्रै पालन गरेको, मलाई नभनिदिएको हुँदो भन्ने कुरामा तर्किन मात्रै खोजिरहेको थिएँ। तर के गर्ने, पक्रा परिहालेँ। तर्किन खोजिरहेको होइन, ऊ चाहिँ जहिले पनि प्रभुको दास हिँड्ने बाटोमा जहिले पनि म देखा पर्न मात्रै खोजिरहेको हुन सक्थ्यो। तर यो सबै कुरा लुकाइएको थियो। उसलाई नदिएको खण्डमा ऊ भयङ्कर रिसाउनेवाला थियो, सङ्गति पनि छोड्नेवाला थियो, कति दिन नआउनेवाला थियो कतै। तर यो सबै कुरा भनिएको कुराहरू मात्रै थियो। अनि त्यसपछि अगाडि म केही पनि जान्दिनँ, मबाट ठुलो आशा नराख्नुहोस् भन्छ। पहिले त सबैलाई निराश पाल्दैहाल्छ, उसले राम्रै कुरा ल्यायो भने अब विश्वासीले पठाउनेवाला छैन उसको कुरा। यो त वास्तवमा साधारण केही पनि नजाने मान्छे रहेछ, खासै प्रार्थनामा वचन पनि पाएर आएको होइन रहेछ। के देला र पहिल्यै निराशा त पारिसक्यो, अब तपाईँको कुरा राम्रै ल्याए पनि सुन्दैन नविश्वासीले राम्रो तरिकाले। कृपया यो बानीलाई छोड्नुहोस्, नेचरले दुःख दिन्छ। लुकाएर घमण्डभित्र, नम्रताभित्र घमण्ड लुकाउँदाखेरि, लुकेको घमण्डलाई चाहिँ नम्रतामा प्रस्तुत गर्न खोज्दाखेरि त्यसले आफैलाई घाटा पार्छ। पत्रुसलाई घाटा पार्यो। अनि त्यसपछि चाहिँ उसले चाहिँ के गर्छ, तपाईँ गुरु हो, म चाहिँ मछुवा, मलाई नसिकाउनुहोस् ल, नबताए हेर्नुहोस् न त। यसो जाल हानेको थियो, सब होसै उडिहाल्यो। कता सोच्नु पर्दा, कता के गर्नु भने सबै कुरा बिर्सिहाल्यो यो मान्छेले। धमाधम माछा पक्रिन पट्टिला मात्रै लागिरहेको छ यो मान्छे। जब अचानक सोचमा आउँछ, ढुङ्गा डुब्न लाग्छ, अब माछा मार्नु हुँदैन। यत्रो माछा जिन्दगीमा नभएको कुरा, अब एकाएक सर्र अगाडिका सोचाइहरू उसमा चाहिँ एकैचोटि आउँछन्। अनि उसले आफ्नो पापी हालतलाई देख्छ। यतिखेर माछाप्रति उसको अब ध्यान छैन, अब उसको ध्यान चाहिँ उसको पापी हालतप्रति छ। त्यो पापी हालत उसलाई यसरी टच गर्छ, यो खर्लाम खुर्लुम भइहाल्छ मान्छे, उसमा शक्ति रहँदैन। अब प्रभुको सामने आफूलाई चाहिँ एकदम निरीहभन्दा निरीह देख्छ, बेकामे मान्छे देख्छ, बोल्ने साहस हुँदैन, टिक्ने साहस हुँदैन, उभिने शक्ति पनि छैन अब उसँग। यति साह्रो लद्दाख लुतुक भइहाल्यो, मानौ गरुडको सामने सर्प परेको जस्तो भइहाल्यो यो मान्छे। अब प्रभुको महानतालाई देख्यो, प्रभुको प्रतापलाई देख्यो, उसले अवमूल्यन गरेको त्यो वास्तविक त्यो कुराको दण्ड पाइरहेको छ, त्यो वास्तविक महिमालाई देख्यो उसले। त्यतिखेर उहाँको त्यो ज्ञानलाई देख्यो, उहाँको त्यो सार्वभौमतालाई थोरै रूपमा पनि उसले देख्यो। यी सबै कुरालाई एकैचोटि देख्दाखेरि आफूलाई थाम्न सक्ने स्थितिमा देखेन उसले। जसरी डिकापोलिसका मान्छेहरू भन्छन्, त्यो व्यक्तिलाई निको पारिसके पश्चात तिनीहरूले के भन्दछन् भन्दाखेरि, तपाईँ हामीबाट गइदिनुहोस्, तपाईँ हामीबाट गइदिनुहोस्, नत्र भने त हामी सबै नाश हुन्छ। यत्र सुँगुरहरू त एकैछिनमा नाश भए, अब हामी पनि नाश हुन्छौँ भनेको नै छ। इजरायलीहरूले के भन्छन्, मूसालाई रिक्वेस्ट गर्छन्, हजुर नै परमेश्वरको आवाज सुन्नुहोस् र हामीलाई बताइदिनुहोस्, परमेश्वरलाई हामीसित फेरि बोल्न नभनिदिनुहोस्। यदि उहाँ एकचोटि त बोलिहाल्नु भयो, हामी आधा भइहाल्यौँ, अब फेरि उहाँ बोल्नुभयो भने हामी पुरै भइहाल्छौँ, पुरै मान्छे माटोमै मिलिहाल्छौँ। दोस्रोचोटि त्यो आवाज सुन्ने क्षमता हामी राख्दैनौँ। पहिला त कस्तो होला भनेर राखिहाल्यौँ, एकचोटि सुनिहाल्यौँ त्यो आवाज, हामी आधा भइहाल्यौँ। अब फेरि दोस्रोचोटि त्यो आवाज सुन्यौँ भने अब हाम्रो बाँच्ने शक्ति रहँदैन। यसै कारण तपाईँ नै उहाँको आवाज सुन्नुहोस् र आएर हामीलाई बताइदिनुहोस्, हामी मान्छौँ। परमेश्वरको महानतालाई देखिसकेपछि मान्छे उहाँको सामने टिक्न सक्दैन। तपाईँले परमेश्वरको डर त्यतिखेर मान्नुहुन्छ जब तपाईँले आफ्नो वास्तविक पापी हालत, आफ्नो भित्र लुकेका ती हालतहरू, ती गलत स्वभावहरूलाई जो तपाईँभित्र तपाईँले देख्नुहुन्छ, तब मात्रै तपाईँले चाहिँ परमेश्वरलाई चाहिँ त्यो महानतामा देख्नुहुन्छ। नदेखिन्जेलसम्म मान्छेले यो कुरालाई बुझ्दैन, नदेखिन्जेलसम्म मान्छेले यो कुरालाई जान्दैन। उसले आफूलाई केही कुछ ठानिरहेको हुन्छ। जब प्रभुलाई बुझ्छ, ऊ खर्लामखुर्लमै तल जान्छ। मैले तपाईँलाई अघिको विषयमा बताएँ भने छोटो रूपमा बताउँछु। पहिला त धेरै जानेको थियो, भक्ति पनि गरेको थियो। यदि मेरो सामने कोही पनि वकालत गरिदिने मान्छे भयो भने र उसले चाहिँ परमेश्वरको सामने मेडिएटर गरेर चाहिँ कुरा राखिदिनु भने, हे परमेश्वर, अयुबलाई तपाईँले वास्तवमा किन दुःख दिनुभएको भनेर कुरा गरिदिने मान्छे मात्रै मेरो कुरा सुनेर परमेश्वरलाई बताइदिने, बिचमा मेडिएटिङको काम गरिदिने कुनै पनि मान्छे भइदियो भने, मेडिएटर भइदिने कुनै मान्छे भइदियो भने, मैले मेरो मामेला परमेश्वरको सामने राख्ने थिएँ अनि मैले परमेश्वरलाई चाहिँ शपथ सिकाउने थिएँ। यसको मतलब मैले परमेश्वरलाई मेरो निर्दोषताको प्रमाण दिने थिएँ अनि उहाँले यो कुरा महसुस गर्नुपर्ने थियो कि मैले अयुबलाई व्यर्थमा दुःख दिएछु, अयुब जस्तो मान्छेलाई मैले दुःख नदिनु पर्ने रहेछ भनेर परमेश्वरले स्वीकार गर्ने थियो। अयुबको हो कुरालाई पढेपछि तपाईँले यही कुरा भेटाउनुहुन्छ, उसको ज्ञानमा उसले बुझेको कुरा।
जब 3वटा साथीलाई चाहिँ काँचै खाइदियो यो मान्छे, नेपाली भाषामा भन्नुपर्दाखेरि के काँचै खाइदियो, बाँकी राखेन। एकदमै तिनीहरूलाई चाहिँ चुप्की मैचुप पारिदियो। ज्ञानको विषयमा त उसले चाहिँ सिंहले जस्तै च्याप्पै पारिदियो। यिनीहरूलाई त एक स्टेप चल्नै दिएन। एलियू आएको थियो, एलियूसित चाहिँ भयङ्कर जुत्नेवाला थियो त्यहाँ। तर एलियूले परमेश्वर बोल्ने वातावरण सिर्जना गरिदिए। एउटा मान्छे कोही भइदिए त म परमेश्वरको सामने आफ्नो मामेला राख्ने थिएँ भनेर उसले भनिरहेको थियो। त्यो एउटा मान्छे उसको नजिकै सुनेर बसेको एउटा चाहिँ जवान मान्छे थियो। ती बुढाहरूलाई त उसले काँचै खाइहाल्यो। त्यो जवान मान्छे सुनेर बसेको थियो। जवान बुढाहरूसितै ज्ञान छ भन्थ्यो, उसले आफूलाई ठुलो सोच्दैन थियो। तर त्यो दिन प्रमाणित भयो, सधैँ बुढाहरूसित ज्ञान नहुँदो रहेछ। त्यसपछि चाहिँ के गर्यो, त्यो मान्छे कहाँ त्यसरी त्यो एलियू बोल्न सुरु गर्यो। अब मेडिएटिङको काम म गर्छु है, ठिक छ तिम्रो कुरा राख, म राखिदिन्छु परमेश्वर कहाँ। प्रश्न सोध्दै जान्छ, एउटै प्रश्नको उत्तर मलाई देऊ, अनि म परमेश्वरका कुरा राखिदिन्छु भन्ने कुराको जस्तै कुरा थियो कि त्यहाँनिर चाहिँ उसको चाहना पुरा भइरहेको थियो त्यहाँनिर। तर एलियूकै प्रश्नको उत्तर दिने सवाल थिएन। पुरुष जस्तो खडा हुन सक्ने क्षमता थिएन एलियूको सामने। अब कहाँबाट परमेश्वरको कुरा। त्यसपछि जब परमेश्वर बोल्नुहुन्छ, के को वकालत गर्ने कुरा, खर्लाम खुर्लुम भइहाल्छ यो मान्छे, गलिहाल्छ यो मान्छे। उसले भन्छ मेरो औँलालाई म मेरो मुखमा राख्छु, म बोलिहालेँ, अब म बोल्दिनँ, सुनि मात्रै बस्छु। जब उसको शरीर चिलाएको पनि बिर्स्यो होला, त्यो पीडा पनि बिर्स्यो होला, सबै कुराहरूले उसको आत्मा ग्लानीले गर्दाखेरि उसलाई चाहिँ सबै कुराहरू बिर्साइदिएको छ। अब उसलाई आफैप्रति नफरत जागेर आएको छ। यो हो उन्नतिको रहस्य। प्रिय हो, उन्नतिको रहस्य चाहनुहुन्छ तपाईँहरू अयुबको ठाउँमा आउनुपर्छ, पत्रुसको ठाउँमा आउनुपर्छ, योनाको ठाउँमा आउनुपर्छ। योनाले लासमा मनन गर्न बाध्य भयो, तर अगाडिको घटना लेखिएको छैन। निश्चय नै ऊ बाध्य भयो, परमेश्वरले उसलाई चुप पार्नै भयो भन्ने कुरा हामी लास्टमा गएर थाहा पाउँछौँ। यहाँसम्मको जबरसिँगै यो योना समुद्रमा फाल्देर माछाले निलेर 3 दिन पेटमा राख्दाखेरि नि अझै पनि त्यो ढिठाइ नमर्ने खालको मान्छे। कति साह्रो जब्बर थियो सोच्नुहोस् त यो मान्छे। अनि यो योनाभन्दा तपाईँ हामी कुन कुरामा राम्रा छौँ र? तपाईँ हाम्रो जब्बरेपनलाई हामीले चाहिँ चेक गऱ्यौँ भने नि सायद योनालाई माछाको पेटभित्र 3 दिन राख्दाखेरि नगलेको गलेन त्यो जब्बरेपन भने तपाईँ हामीलाई 6 दिन राख्दा नि गल्दैन होला। परिस्थितिमा तपाईँ हामी प्रस्तुत भइहाल्छौँ बाहिर, हाम्रो स्वभावलाई बाहिर निकालिहाल्छौँ। अनि त्यसपछि मसल देखाउन सुरु गरिहाल्छौँ कि हाम्रो अन्डरस्ट्यान्डको मसल, हाम्रो ज्ञानको मसल, अनि हाम्रो योग्यताको मसल, हाम्रो क्षमताको मसल प्रदर्शन गर्न तपाईँ हामी सुरु गरिहाल्छौँ। आत्मिक जीवनको अवन्नतिको कारण यो हो। किन धेरैजना आत्मामा बढ्न चाहन्छन् र एकदमै परमेश्वरको सेवा गर्ने, परमेश्वरका सेवक बन्न चाहन्छन् र पनि हुन सक्दैनन्। हुन नसकेपछि अनि खुट्टा तानेर डाहा गर्दै बस्नु बाहेक अर्को काम के नै रहन्छ र? बरु प्रार्थना गरे त फाइदा हुन्थ्यो। डाहा गर्नु बाहेक अर्को काम केही पनि रहँदैन त्यसपछि चाहिँ। अनि एउटाले सेवा गरिरहेको छ, उसको सेवाकाईमा डाहा गर्यो बस्यो। त्यसपछि चाहिँ किन भन्दाखेरि ऊ किन युज हुन सकेन, अगाडि बढ्नुको सट्टा किन पछाडि पर्दै गइरहेको छ? यसको पछाडिको रहस्य हो उसको भित्रको त्यो मन तोडिएको छ। परमेश्वर जब बात गर्नुहुन्छ तपाईँले भन्नु होला मैले धेरै राम्रो काम गरेछु। अयुबले तपाईँको अयुबका भन्दा नि राम्रो काम गर्नुभएको छ। अयुबको किताब पढ्नुहोस् त। नेभर। अयुबले भन्दा राम्रो काम गरेँ भनेर भन्न सक्ने मान्छे को छ यो दुनियाँमा? कोही पनि छैन। नेभर। त्यसपछि चाहिँ तपाईँ जब अब मनन गर्नुहुन्छ यो कुरालाई तपाईँले बुझ्नुहुन्छ, अनि तपाईँ खर्लाम खोल्नुहुन्छ। म जानेको छु भन्ने कुरा तपाईँको एकाएक माटोमा मिल्नुपर्छ। लास्टमा बोल्छ अयुब, एक शब्द बोल्छ, हे परमेश्वर मैले त तपाईँलाई कानले सुनेको भरमा तपाईँको सेवा र भक्ति मैले गरेको थिएँ। अब त म मेरो आफ्नो आँखाले देख्छु। एकै शब्दमा आफ्नो सम्पूर्ण हालतको स्वीकार हो यो चाहिँ। आर यु रेडी? आज तपाईँले आफ्नो अवस्था देखेर स्वीकार्नको लागि तपाईँ तयारी हुनुहुन्छ आज आफ्नो अवस्थालाई देखेर प्रभुको सामने मानिलिनको लागि? अयुबको पुस्तक 42 अध्यायमा 1, 2, 3, 4 पदमा तपाईँले पढ्नु भने यो कुरा पाउनुहुन्छ। कसरी अयुब चाहिँ खर्लाम खोल्नु नै भयो।
कसरी अयुबले चाहिँ म अब आफ्नो आँखाले देख्दछु भन्छ। के तपाईँले प्रभु येशू मसीहलाई आँखाले देखेको ठाउँमा आउनुभयो कि आज क्रिस्चियन भएको नाताले सेवा गरिरहनु भएको छ? प्रभुको दास भएको नाताले, मण्डलीको जिम्मेवार अगुवा भएको नाताले तपाईँले सेवा गरिरहनु भएको छ अनि हकढक चलाइरहनु भएको छ। प्रभुको दासलाई अवमूल्यन गर्ने, प्रभुको दासलाई नसोध्ने, यतिमा मात्रै मक्ख परेर बस्नु भएको छ प्रभुको दास भनिदिएको अरूले भनेको कारणले। अनि आएर तपाईँलाई प्रभुको दास भएको कारण जिउ गरिदिएको खण्डमै तपाईँको मन ठुलो भएर बसिरहेको छ। आज हामीले यस कुरालाई मनन गर्न जरुरी छ। यहाँनिर पत्रुसको आफ्नो सबै बुझाइ एकैचोटि गिर्यो, बल घटेर गयो, आफ्नो पावरमा ऊ छैन, अब मरेतुल्य भएर पछाडि। यूहन्नाले पनि जीवनकालसम्म जे कुरा सिकेको थियो, संसारमा भइन्जेलसम्म धेरै कुरा बुझेन छ, अझै कुरा बुझ्नु बाँकी रहेछ। त्यत्रो बुझेको प्रभुको दास उसलाई खासै कम्प्लेन गर्नु भएन प्रभुले यूहन्नालाई। एकचोटि अन्य जातिका शासकहरूले मात्रै ठुलो हुने निर्णय गर्छन् भनेर त्यहाँ कम्प्लेन गरेको बाहेक यूहन्नालाई खासै कम्प्लेन एकचोटिभन्दा बढी गरेको हामी भेटाउँदैन। पत्रुसको पछाडि लागेर गए, त्यहाँ पनि कम्प्लेनमा भेटाउनु भयो, तरै पनि उसलाई डाइरेक्ट केही पनि भन्नु भएन। पत्रुसलाई भनेको कुरा नै काफी थियो, यूहन्ना एक्काइसाथीको कुरा। त्यसपछि पछाडि गएर चाहिँ गौरी उठाइ पश्चात, स्वर्गारोहण पश्चात, पत्मस नाउँको टापुमा उसको सुसमाचार प्रचार पश्चात पनि पत्मस नाउँको टापुमा चाहिँ कैदी भएर बसेको बेलामा त्यतिखेर उसलाई अझै पनि परमेश्वरले धेरै कुरा सिकाउनु बाँकी थियो। उसमा निराशा थिए, किन प्रभु भन्ने प्रश्न थिए। प्रभुको मण्डली कसले सम्हाल्छ? म त कैदमा छु, अरू धेरैलाई मारे यिनीहरूले, कतिलाई कैदमा हाले यिनीहरूले, अब मलाई पनि यिनीहरूले कैदमा हालिदिएका छन्, म फर्केर जान पाउँदिनँ, ती विश्वासीलाई कसले सम्हाल्छ प्रभु, कसले सम्हाल्छ? मानव मैले नै सबै कुरा गरेको छु जस्तो यूहन्नाको बुझाइ। म नभएपछि सबै बर्बाद हुने भयो प्रभु, बर्बाद हुने भयो, मण्डलीलाई कसले सम्हाल्छ? प्रभुले भन्नुभएको थियो, यूहन्ना काला गयो भने गोरा आउँछन्, धेरै चिन्ता नगर, तेरै कारणले मात्रै सबै कुरा सम्हालिँदैन। एलियालाई परमेश्वरले भन्नुभयो, हे परमेश्वर, तपाईँका सब अगमवक्तालाई यो जेजेबेलले मारी, अब म एक मात्रै बाँकी छु, म एउटाको प्राणको पछाडि यो परिरहेकी छु। हे परमेश्वर, तपाईँले देख्नुहुन्न सबै कुरा, म एउटालाई पनि मारिदिएँ भने अब तपाईँको नाम लिने, तपाईँको भक्ति गर्ने को रहनेछ प्रभु भनेको नि। प्रभुले पछाडि गएर उसलाई चाहिँ भन्नुभयो, एलिया, बालको सामने आफ्नो शिर ननिउराएका अझै 7,000 जनालाई मैले जोगाएर राखेको छु। 7,000 जना, जबकि म एउटालाई देखिरहेको छैन, सोच्दैछु म मात्रै छु। घमण्ड नगरौँ, तपाईँ मात्रै हुनुहुन्न, तपाईँले मात्रै मण्डली सम्हाल्नु भएको छैन। तपाईँ बिना मण्डली बर्बाद हुन्छ भनेर नसोच्नुहोस्, पहिला तपाईँ सही हुन सिक्नुहोस्। तपाईँ आफ्नो ठाउँमा सही, म यो मण्डलीमा नभएको त के हुन्थ्यो, के हुन्थ्यो यो मण्डली त? तपाईँलाई परमेश्वरले पाठ सिकाउनुपर्छ। अब तपाईँ नभएको के हुन्थ्यो, के हुन्थ्यो भने यस्तै सोचको कारण तैँले केही कुरा नबुझेलसम्म जा, यूहन्ना पत्मस नाउँको टापुमा गएर बस, त्यहाँनिर तैँले पाठ सिक्नुपर्छ। त्यहाँनिर तपाईँ एउटा कुरा अहम हाबी हुँदैछ, प्रचार त गरिस् ठिक छ, प्रभुलाई प्रेम पनि गर्छस् ठिक छ, तर एउटा तपाईँमा कुरा हाबी हुँदैछ कि तैँले तँ बिना हुनेवाला, तँ बिना केही हुँदैन भन्ने कुरामा तँ चाहिँ अलिकति झुक्किँदैछस्, तँ बिना चाहिँ बर्बाद हुन्छ भन्ने कुरा तँ सोच्दैछस्। तैँले पाठ नसिक्दैछस् भने यो पत्मस नाउँको टापुमा गएर बस, प्रभुले राख्नको निम्ति अनुमति दिनु। चिन्ता गरेर बसिरहेको छ, प्रभु अगाडिबाट आउनुहुन्न, उसका पछाडिबाट आउनुहुन्छ। यसको मतलब टर्न ब्याक, तिम्रो बुझाइबाट, तिम्रो अन्डरस्ट्यान्डबाट, तिम्रो स्वीकारबाट टर्न ब्याक, पछाडि फर्का। आफ्नो बुझाइमा, आफ्नो बुझाइमा मालिक नभन। पछिल्लोतिरबाट आवाज हुन्छ, फर्केर यसो हेर्छ, अरे बापरे, जब देख्छ मरे तुल्य पाउमा पछाडिन्छ, लताक लुतुक भइहाल्यो, एकदम खर्लङ खुर्लुङ भइहाल्यो, गलिहाल्यो यो मान्छे। छैन शरीरमा पावरै छैन, बिल्कुलै हाडमै मानव मासुका हाड जस्ता भइहाल्यो उसका चाहिँ। कुनै जोर्नीले काम गर्दैन, बल छैन, गर्ल्याममै ढल्यो प्रभुको पाउमा।
प्रभुले छोएर उसलाई उठाउनु भयो, पावर दिनुभयो। अब तेरो पावर होइन, मेरो पावरमा छ, त नभए पनि हुन्छ, लेखेर पठाइदिए। त्यहाँ उनीहरू सतर्क हुने विषय प्रिय हो। त्यसै कारण कतिचोटि हामीले भन्छौँ म नभए त हुँदैन, म नभए त हुँदैन। तपाईँ बिना, तपाईँ नभए पनि धेरै कुराहरू हुन्छ। सायद तपाईँ नहुँदा अझै राम्रो पो हुन्छ कि, राम्रोको बाधक भएर पो बसेको छ कि तपाईँ, के थाहा। त्यसैले परमेश्वरले कतिलाई चाहिँ हटाउनुहुन्छ। तिमी नभए हुँदैन, ल ठिक छ नि त, मेरो काम अरूलाई सम्हाल्छन्, तिमी नभएपछि हुँदैन होइन, तिमी भएर यहाँनिर भइरहेको छैन। कतिजनाले मण्डलीमा आफूलाई राजा सोच्छन् अनि ऊ नभइकन हुँदैन भन्ने कुरा सोचिरहेका छन्। होइन होइन, बिल्कुल गलत कुरा, गलत नबुझ्नुहोस्। सायद त्यसो भन्ने मान्छे तपाईँ भएको कारणले मण्डली उन्नति भइरहेको छैन, यतातिर सोच्नुपर्छ कि अलिकति गम्भीर भएर सोच्नुपर्छ कि। हामीले कहिले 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 घमण्ड गर्नु हुँदैन, सबै घमण्डका खिया जानुपर्छ। अब प्रभुको पाउमा पछारिनुपर्छ तपाईँ हामी। हे प्रभु, म टिक्न सक्दिनँ, अब प्लिज तपाईँ गइदिनुहोस्, न त म मरिहाल्छु भनेको नि। प्रभुले उसलाई चाहिँ भन्नुहुन्छ मटर नडर, फियर नट। अब तिमीले माछा होइन, मानिसलाई माछा जस्तै पक्रिनेछौ। यसको लागि मैले तिमीलाई छुनु आवश्यक थियो, तिमी यो पोइन्टमा आउनु आवश्यक थियो, तिमी यो पोइन्टमा आउनु आवश्यक थियो। यति कुरा भइसकेपछि पत्रुस गम्भीर हुन्छ, उसको प्रकृति चेन्ज हुन्छ, ऊ अर्कै मान्छे अब भइसकेको हुन्छ र पनि केही पर्सेन्ट मात्रै सुध्रिएको छ यो व्यक्तिमा। केही समय पर्खिनुहुन्छ प्रभुले, तेस्रोचोटि यो व्यक्तिसँग प्रभुको भेट हुन्छ। माछा मार्दै गरेको अवस्थामा छ, उसको पेसा छोडिहाल्न प्रभुले त्यतिखेर भन्नुभएको छैन। भविष्य मात्रै बताउनुहुन्छ, तिमीले के गर्नेछौ, मानिसलाई माछा जस्तै पक्रिनेछौ। त्यसपछि चाहिँ तेस्रोचोटि भेट हुँदाखेरि प्रभु येशूले के भन्नुहुन्छ, त्यही बाटो भएर जानुहुन्छ। उसलाई हेर्नुहुन्छ, फलो मी। दुइटै, योहन्नाको चेला पनि उता प्रभु यीशु मसीहको चेला पनि, जो पहिला योहन्नाको चेला थियो अन्द्रियास, दुइटैले बाबुसित माछा मार्दै रहेछ। अब भयो, बस गर। त्यो ठाउँबाट निस्किनको निम्ति मैले तिमीलाई शिक्षा दिइसकेको छु। अब त्यहाँ बसेर चाहिँ फाइदा छैन। अब तिमी मेरो निम्ति केही लायकका हुँदैछौ, त्यसको निम्ति तिमीले अब मेरो पछि हिँडेर सिक्नुपर्छ। पहिला एकैचोटि माछा त तिमीले मार्न सक्दैनौ, मानिसलाई पक्रिन त तिमी सक्दैनौ, तर अब मेरो पछि लाग्ने लायकका चाहिँ भएको छौ तिमी। अब तिमीले मलाई केही रूपमा चिनेका छौ, मेरो कुरा इन्कारदैनौ, भित्रभित्र मेरो कुरा सुनेर हाँस्दैनौ। अब तिमी हिजो जसरी डुङ्गामा मेरो कुरा सुनेर अन्तर हृदयमा हाँसेका थियौ तिमी, गुरुले पनि माछा मार्ने शिक्षा दिन सक्छन् भन्ने किसिमको बुझाइ तिमीसँग थियो, त्यो अब तिमीमा छैन। अब मैले भनेको तिमी मान्न तयार छौ, त्यसकारण फलो मी। त्यसमा प्रभुले उसलाई जब देखिसके पश्चात प्रभुले उसलाई चाहिँ बोलाउनुहुन्छ, फलो मी। आउनुहोस् त मत्तीको सुसमाचार जब पहिलो चेलाको त्यहाँनिर के हुन्छ, बोलावट हुन्छ। कति अध्यायमा आउनुहोस् भन्दाखेरि 4 अध्यायमा हो, फर्स्ट डिसाइपल 4 अध्याय, यसको पढ्नुहोस् एकैचोटि 18-19 भन्दा छिटो पढ्नुहोस् त। जाल हानिरहेका देख्नुभयो, उनीहरू मछुवा थिए। उनीहरूलाई भन्नुभयो मेरो पछि लाग। अब त्यो टाइम आएको छ, अब त्यसको निम्ति कुछ सिक्नु छ। तत्कालै त तिमी मछुवा हुँदैनौ, तर कुछ सिक्नु छ, धेरै सिक्नु छ। अब एउटा लायकको पना मात्रै आएको छ त्यहाँनिर, मेरो पछि लाग। किन प्रभुले कसैलाई सिधै आज्ञा दिनुहुन्न, म पछ्याउनको निम्ति भन्नुहुन्न, किनभने योग्यको भइरहेको छैन। उसले भनिरहेको छ मैले धेरै जाने, अब म अगाडि उभिएर सिकाउन पाए हुन्थ्यो, औँला ठडाटाए भन्ने मात्रै सोचिरहेको हुन्छ। तर उसको भित्री हालत चाहिँ कस्तो छ, चुलबुले हालत, एकैछिन अघि एकैछिन पछि। राम्रो भन्दाखेरि पनि ऊ धेरै बढी टाँसिहाल्छ। मैले अगाडि नै भने, राम्रो कुरा गऱ्यो भने एकदमै टाँसिहाल्छ, अलिकति नराम्रो कुरा गऱ्यो भने फेरि धेरै टाढा भइहाल्छ। यो व्यक्तिसित नजिक हुन पनि घाटा छ, टाढा हुन पनि घाटा छ। एउटा ऊ एक्साइटेड छ, त्यस कारण प्रभुले उसलाई पहिले नै नजिक बोलाउनु भयो। जबसम्म उसले वास्तविक आफ्नो हालत
आफ्नो प्रकृतिलाई, आफ्नो नेचरलाई देख्दैन र पश्चातापी हुँदैन, तबसम्म प्रभुको नजिक आउने लायक छैन मान्छे। त्यसै कारण आज धेरै सेवा गर्नेहरूले सेवा गर्न सक्दैनन्, उनीहरू मण्डलीको उन्नतिको बजाय अवन्नतिको कारण बनेर बसिरहेका हुन्छन्। प्रभुले उनीहरूसित बोलिरहेको तिनीहरूले बुझिरहेका छैनन्, प्रभु उनीहरूसित बात गरिरहेको तिनीहरूले महसुस गरिरहेका छैनन्। अझ महसुस गर्नु जरुरी छ, फर्केर आउनु जरुरी छ, मानिलिनु जरुरी छ। मैले धेरै नक्साहरू मैले तपाईँलाई दिएँ, धेरै उदाहरणहरू मैले दिएँ। अब प्रभुले उसलाई बोलाउनु भयो र यिनीहरूले चटचुट छोडेर प्रभुको पछि लाग्यो। बाबा बाई, कहाँ जाँदैछौ छोराहरू? देख्नुहोस् अगाडि मैले अगाडि माछा मार्दाखेरि मैले के बुझेको थिएँ भनेको थिएँ नि मैले तपाईँहरूलाई। उहाँले मलाई यस्तो भन्नुभएको थियो, आज नि त्यही शब्द बोल्नुभयो, म मानिसहरूको मछुवा बनाउँछु भनेर। हो, उहाँ नै हुनुहुन्छ। उहाँको विषय मैले बताएको थिएँ नि, म खर्लमै भएँ। अब उहाँको कुरा म टाल्न सक्दिनँ। उहाँले मलाई बोलाउनु भएछ। अन्द्रियास, तपाईँलाई पनि थाहा छ नि, तपाईँले नै मलाई उहाँको परिचयमा ल्याएको नि त पहिला। अनि योहन्नाको कुरा त तिमीले सुनेका थियौ त, योहन्नाले जसको खुट्टाको जुत्ताको तुना धरी फुकाउन सक्दिनँ भनेर भनेका थिए, सब लायकको म छैन भनेर भनेका थिए, हेर परमेश्वरको पाठ भनेका थिए। उनले बोलाउँदैछन्, जाउँ। अन्द्रियास त झन् तयार भइहाल्यो। बाउले पनि केही भन्न सकेन। अरे त्यत्रो माछा जिन्दगीमा नपक्रेको माछा मैले मेरा छोराछोरीलाई माछा मार्ने पेसा भएर मेरा छोराछोरीलाई मैले सिकाउन नसकेको कुरा उहाँले एकै दिनमा सबै कुराहरू चाहिँ उलटपुलट पारिदिनु भयो। म पनि रोक्न सक्दिनँ। कोही बाबुआमा हुनुहुन्छ, प्रभु यीशु मसीहको पछि तपाईँका छोराछोरीलाई बोलाहट भइरहेको छ, उनीहरू प्रभुको सेवा गर्न जान्छन्, तपाईँले रोकिबस्नुभएको छ। सेवा त जसरी नै गर्न सकिन्छ नि। तपाईँको छोराको पौरख खान चाहनुहुन्छ तपाईँ, परमेश्वरले नै तपाईँको पेट भरिदिनुहुन्छ भन्ने कुरा के तपाईँले बिर्सिनु भयो? तपाईँको आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ भन्ने कुरा तपाईँले बिर्सिनु भयो? बुढेसकालमा मैले कसरी छोराछोरी पाल्नुला भनेर के जब यहाँनिर के अरे योनाले चिन्ता गरिबस्नुपर्ने आवश्यकता छ? छैन। परमेश्वरले नै सबै आकाशमा उड्ने पन्छीलाई कसले पाएको छ? त्यसै कारण तपाईँको छोराको पौरख खाने आशामा किन तपाईँ स्वार्थी बन्नुहुन्छ? उहाँको महिमित सेवकाईमा परमेश्वरले बोलाहट गरिरहनु भएको छ भने किन त्यो सेवकाईको निम्ति एकदम स्वस्फूर्ततामा उसलाई तपाईँले छोडिदिन चाहनुहुन्न? जसरी एलियालाई उनको बाउले छोडिदिए, एलिसालाई, जसरी पत्रुस र योहन्नालाई, पत्रुस र अन्द्रियासलाई उनका बाउले छोडिदिए, अनि याकुब र योहन्नालाई जप्तीले छोडिदिए। प्रतिकार गरेन, इन्कार गरेन, होइन होइन छोरा होइन, जालास्, तर यहाँनिर आजको काम त गर्नु पऱ्यो नि, मलाई एक्लै खेलेर कहाँ जान्छ भनेर। ठिक छ छोरा, जा, मलाई परमेश्वरको साथ गर्नुपर्छ, उहाँको सेवा गर्नको निम्ति जा। मैले एउटा सौभाग्यमानी म रहेछु, परमेश्वरको सेवा गर्ने छोरा जन्माएको छु। हे परमेश्वर, तपाईँलाई धन्यवाद, मैले के दिन सक्थेँ र मेरो गर्वको फल तपाईँलाई दिने मौका पाएँ। कति खुसीको कुरा। आज तपाईँका छोराछोरीले यसको बजाय बिग्रेर पो जाँदैछन् कि? तपाईँका छोराछोरीले आज बाटो पो बिराउँदैछन् कि? तपाईँका छोराछोरीले यसको बजाय गलत बाटोमा पो हिँड्दैछन् कि? यो कुरा चाहिँ तपाईँले महसुस गर्नुभएको छ, मनन गर्नुभएको छ। त्यस कारण यो कुरामा मनन गर। अब मैले योभन्दा अगाडि पत्रुसका विषयमा सायद मैले धेरै कुरा बताउन सकिनँ, किनभने समयले हामीलाई साथ दिए। यति कुरा पनि एकदम हाम्रो निम्ति काफी छ। म तपाईँलाई सरसर्ती घटनाक्रम बताइदिन्छु। तत्पश्चात पत्रुस चाहिँ 16 अध्यायमा, मत्ती 16 अध्यायमा प्रभुसँग फेरि उसको चाहिँ ट्याकले हुन्छ। बिचमा धेरै हुन्छ, तर बाइबलमा उद्धृत गरेका कति घटनाक्रमको विषयलाई भन्छु। तिमीहरू को हो भनेर तिमीहरूले मलाई भन्छौ? तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले अगाडि सारेर भन्छ। तिमीलाई मासु र रगतले यो कुरा भनेको होइन, फेरि घमण्ड गर होला नि यसैमा। मै नै जाने भन्ने किसिमले घमण्ड होला फेरि तिमीमा, र तिमी फेरि कुछ सोचौला आफूलाई। अलिकति केही कुरा जानेको खण्डमा भाँडा न भुइँमा होला फेरि तिमी। त्यसै कारण याद राख, तिमीलाई मासु र रगतले कुरा गरेको होइन है, घमण्डको कति पनि तानेर एक्सक्युज छैन है। तपाईँले शिक्षा दिँदा, तपाईँले सिकाउँदा, तपाईँले प्रार्थना गर्दाखेरि धेरै कामहरू भएका हुन सक्छन्, त्यसैमा मक्ख नपर्नुहोस्। परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरले तपाईँलाई तपाईँ जस्तो योग्यको हुनुहुन्न, म जस्तो योग्यको छैन, म जस्ता तपाईँ जस्तालाई प्रयोग गरिरहनु भएको छ, यसमा धन्यवादी हौ। गर्व नगरौँ, केही कुछ भइहाल्यो भन्ने किसिमको घमण्ड नगरौँ। तत्पश्चात चाहिँ यो कुरा भन्दा भन्दै पनि यो व्यक्ति चाहिँ फेरि फँसी तारे। फेरि प्रभुसित त्यहाँनिर कुरा हुन्छ। एकान्त प्रभुले आफ्नो मराइ गराएर बरबिठाएको विषयमा बताउँदाखेरि एकान्तमा लगेर प्रभुलाई सम्झाउन सुरु गर्छ। प्रभु, यस्तो नादानीय कुरा गर्न मिल्छ तपाईँले? यस्तो कमजोर कुरा गर्न मिल्छ?
हामी छौँ नि, के धन्दा मान्नुहुन्छ? कसले मार्छ तपाईँलाई? कसैले मार्न सक्दैन, हामी छौँ, लड्न पनि त्यहाँ छौँ भनेको नि यसको मतलब हो। तर प्रभुले के भन्नुहुन्छ? शैतान हटिजा, आफ्नै चेलालाई शैतान हटिजा भन्नु पर्यो। त्यसको भित्र भएको शैतानलाई मात्रै प्रभुले शैतान आएर शैतानलाई झाप्नु भएको भने होइन, शैतानले उसलाई ठगिरहेको छ त्यो कुरा त हो, तर त्यहाँनिर त्यो प्रवृत्ति चाहिँ शैतान हो। शैतानलाई किन शैतान भनिएको? लुसिफरलाई किन शैतान भन्यो? त्यसको प्रवृत्तिको कारण त्यसलाई शैतान भनेको भने त्यही प्रवृत्ति मान्छेमा आउँछ भने त्यो पनि शैतान हुँदैन। त्यो प्रवृत्तिको नाम हो शैतान। त्यो प्रवृत्तिको टाइटल हो शैतान भनेको चाहिँ। त्यस किसिमको प्रवृत्तिलाई शैतानिक प्रवृत्ति भन्छ। लुसिफरमा त्यही प्रवृत्ति भएको कारणले लुसिफर चाहिँ शैतान भयो। हामीमा पनि त्यही किसिमको प्रवृत्ति आयो भने तपाईँ पनि केही समयको निम्ति शैतान भन्छ। त्यो शैतान होइन, अर्का शैतान। बुझ्नुभयो? त्यही शैतान नभए पनि, मुख्य शैतान नभए तापनि त्यही किसिमको काम गर्ने खालको अर्को खालको मिनी शैतान। त्यो हात हामी भनिहाल्छौँ। शैतान हटिजा, त्यो भावना शैतान हो। मेरो कार्यमा बाधा दिने, ठेस पुऱ्याउने मान्छेले जस्ता ऊ नर्भस हुनु पर्छ। बुझ्नु धेरै कुरा बाँकी थियो। यत्रो हप्की खानु पर्ला भनेर उसले सपनामा पनि चिताएको थिएन। तरै पनि उसले गरेर केही कुरा भन्न सक्दैन, प्रभुलाई दोस्याउनु पनि सक्दैन। किनभने ऊ त पहिल्यै खर्लाम खर्लाम भइसकेको मान्छे हो। उहाँले जे भन्नुहुन्छ सही भन्नुहुन्छ भन्ने कुरामा ऊ चाहिँ ढुक्कै छ। त्यस पश्चात फेरि अगाडि बढेर जाने क्रममा प्रभु येशू मसीह बिदा हुने बेला भयो। मैले कतिवटा घटना बताएँ, पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो चाहिँ त्यहाँनिर अन्द्रियाससँग भेट भएको कुरा, मिलेर भेट भएको कुरा। दोस्रो कुरा पानीमा जहाजमा अथवा त्यो माछा मार्ने क्रममा भेट भएको कुरा। तेस्रो कुरा प्रभुलाई पछ्याउने क्रममा फलो मी भनेको बेलामा। चौथो कुरा प्रभु येशू मसीहले म को हुँ भनेर सोधेको बेलामा त्यतिखेर अहिले भन्दै गएको कुरा। चौथो कुरा। अब पाँचौँ कुरा त्यो भोजको समयमा प्रभुले भनिरहनु भएको छ, तिमीहरूमध्ये एकजना शैतान छ। मलाई त अब प्रभुले बताउनु भयो फेरि, मलाई त मान्छेले उनीहरूले पक्रिनेछन्, तिमीहरू सबले मलाई छोडेर भाग्नेछौ, किनभने मैले गोठालालाई प्रहार गरेर भेडाहरू तितर बितर भयो भनेर लेखिएको छ। भविष्यवाणी पुरा हुन्छ, भविष्यको वचन पुरा हुन्छ। भविष्यको वचन पुरा हुन्छ भन्नेतिर सोच्नुपर्ने। बडो बाटे भएर जान्ने भएर केही कुछ जाने भनेर प्रभु म त मर्नु पऱ्यो पनि तपाईँलाई छोड्दिनँ, बरु म मर्न तयार छु, घाँटी काटिन तयार छु प्रभु, म हजुरबाट म जानै सक्दिनँ। प्रभुको पछि त मर्ने गरी लाग्न तयार भएछ यो मान्छे, तर कुरा बुझ्न अझै तयार भएको छैन यो मान्छे। अझै पनि ऊ शारीरिक जोसमा काम गर्दैछ, मर्न पनि तयार छ। ऊ मरेर समस्याको समाधान हुन्छ, उसलाई मर्नको निम्ति प्रभुले बोलाउनु भएको, प्रभु पछि काम गर्नको निम्ति बोलाउनु भएको उसलाई। त्यसै कारण समयभन्दा पहिला मरेर हुन्छ, सधैँ मर्ने इच्छा गरेर हुन्छ। अगाडि युद्धस्थलमा अगाडि कुदेर प्रभुले नपठाउँदै अगाडि गरेर मर्नको निम्ति तयार भइदिएर हुन्छ। कुनै ठाउँमा भाग्न पनि तयार हुनुपर्छ। प्रभुले चाहिँ चेलाहरूलाई त्यतिखेर भाग्न भनिरहनु भएको, त्यहाँनिर मर्नको निम्ति अगाडि चाहिँ तम्सिन भन्नुभएको होइन। त्यतिखेर प्रभुले भन्नुभयो भोलि भाले नबासिन्जेलसम्म, 3 चोटि भाले नबासिन्जेलसम्म, भाले नबासिन्जेलसम्म तिमीलाई 3 चोटि इन्कार गर्छ। 2 चोटि भाले नबासिन्जेलसम्म, कसले भन्छन् 2 चोटि भाले नबासिन्जेल तिमीले 3 चोटि मलाई इन्कार गर्छ। होइन प्रभु म मर्न पनि तयार छु, यो कुरा हुनै सक्दैन। उसले कन्फिडेन्सको साथमा भन्दैछ, तर उसको कन्फिडेन्सले दीर्घकालीन रूप लिँदैन भन्ने कुराको अन्डरस्ट्यान्डमा छैन। हाम्रा निर्णयहरू दीर्घकालीन छैनन् भन्ने कुरा बुझौँ तपाईँ। हामीले गरेको निर्णयहरू दीर्घकालीन छैन, त्यसलाई अझै दीर्घकालीन बनाउन के गर्नुपर्छ? गहिरिएर बुझेर व्यवहार गर्ने हो भन्न खोजेको यहाँबाट चाहिँ। त्यतिखेर पनि पत्रुस चुक्छ। यो चाहिँ कति हो? 5औँ पटक। त्यसपछि अगाडि पुगिसके पश्चात माथि पहाडमा पुगिसके पश्चात फेरि त्यहाँनिर नजिकै घटनाहरू गर्छन्। प्रभुको जम्का मिलाकटसित भइरहन्छ। उसले साट्ट तरबार निकालेर हान्दिउँ प्रभु भनेर भनिरहेको छैन, हान्दी त हाल्यो। कोहीको जातिको विषयमा भन्छन् के काट्दिउँ भनिसकेको भनेर काटिसकेपछि पो काट्दिउँ भन्छ भनेर भन्छन् नि। मैले पनि यहाँ जातीयताको कुरालाई चाहिँ त्यसरी वर्णन गर्न खोजेको होइन, समाजमा चलेको उखानलाई भन्न खोजेको मात्रै हो। वास्तवमा त्यो कुरा गलत हो। ऊ त यस्तो प्रवृत्तिको थियो पत्रुस, यहुदी थियो तर पनि यस्तो प्रकृतिको थियो। प्रभु हान्दिउँ भनेर के भनेको थियो, अनुमति पर्खिनु सक्ने छैन, हान्दी त हाल्यो। मर्कुस त कान त यस्तो जोगायो होला कि कान त च्वाट्टै पार्दैछ, घाँटी चट्टै पार्ने किसिमले हानेको, तर कान पो चट्टै पारिदिएको छ। तरबार चलाउन ट्रेन मान्छे भएको भए त घाँटी नै चट्ट पारिदिन्थ्यो होला यसले त।
तर प्रभुले भन्नुभयो तिम्रो तरबार म्यानमा हाल, तरबार चलाउनेहरू तरबारले नाच्नेछन्। यदि प्रभुले उसको कान निकै नमारिदिनु भए पत्रुस तरबारले मारिदिनु थियो। अनि त्यसपछि चाहिँ उसको कान निको पारिदिनु भयो, तरबार चलाउन रोक्नु भयो। फेरि यहाँनिर यत्रो क्रिटिकल टाइममा परमेश्वरले पत्रुससित के गर्नुभयो, सिमोनसित मुकाबिला गर्नुभयो। त्यसरी पत्रुस भइसकेको छ, मुकाबिला गर्नुभयो। त्यसपछि अर्को घटना हो, फेरि प्रभुलाई पछ्याउँदै त छ, भाग्दा भयो, प्रभुलाई पछ्याउँदै त छ टाढाबाट। हिजोको कुरा सम्झ्यो होला नि, होइन म त छोड्दिनँ, म त तयार छु। भित्रै बस्यो, जाडो पनि भइरहेछ, आगो ताप्नेहरूको बिचमा प्रभुलाई हेर्दै बसिरहेको छ। त्यसपछि ए यो पनि उसैसँग थियो भन्छ, तातेको माहौलले उत्तर आउँछ, होइन कहाँ तपाईँ त्यतिकै भन्नुहुन्छ, मैले उहाँलाई चिन्दिनँ। मान्छे पछि फेरि होइन होइन उसैसँग थियो, उसले चाहिँ एकदमै कसम खाएर भन्न सुरु गर्छ, म उहाँलाई चिन्दिनँ, आफूलाई धिक्कार्न सुरु गर्छ। अर्को होइन होइन उसैसँग त्यो आगोको सले दोकाल्दै भन्छ, अनुहार देखाउँदै उसैसँग थियो, यही थियो, बोली पनि त्यस्तै छ। होइन होइन भने उसले इन्कार गर्छ 3 चोटि। तब टुक्री चामल गर्छ, भालेछ। त्यतिखेर मर्कुसले सायद मर्कुसमा छ या यूहन्नामा छ, मर्कुसमा हुन्छ। प्रभुले उसलाई चाहिँ फर्केर हेर्नुभयो भनेर भनेको छ कि त्यसमा प्रभुले फेरि टाढैबाट पत्रुसलाई भेट्नु। पत्रुस के भन्दै थियो, पवित्र शास्त्र टल्छ, इन्कार गर्यो होइन तिमीले मलाई, आँखाको भाषा काफी थियो। म्यासेज कहिले कहिले आँखाबाट पनि आउँछ। त्यसै कारण प्रभुको दासहरूले अडियो म्यासेज सुन्दाखेरि सबै कति कुराको हामीलाई चाहिँ आवाज हुँदैन, किताब पढ्दाखेरि सबै कुराको आवाज हुँदैन, मुख हेरेर कुरा गर्दाखेरि कति कुरा कतिचोटि हामीलाई आवाज हुन्छ। अझै हामी उपस्थित भएर सेवा गर्दाखेरिको मिठास अझै अर्कै हुन्छ। त्यसै कारणले हामीले चाहिँ आँखाको ल्याङ्ग्वेजलाई बुझ्छौँ, त्यहाँ एक्सनको ल्याङ्ग्वेजलाई बुझ्छौँ। प्रभुले पुलुक्क हेर्नुभयो, पत्रुसलाई सबै कुरा भनिहाल्नु भयो। धुरु बाहिर गएर ए यो कतिपटकको भेट थियो, 5औँ 6औँ 7औँ भइहाल्यो, 3टा घटना एकैचोटि घट्यो, 7औँ भेट। त्यसपछि 8औँ भेट त्यहाँनिर त्यो चिहानको कुरामा छ। चेलीहरूले गएर भन्दाखेरि यूहन्ना अगाडि दौडेर जान्छन्, उसलाई पनि उछिनेर अगाडि जान्छ, उसको स्वभाव त छँदैछ नि त। अगाडि गएर चाहिँ पहिला त यूहन्ना पुग्छन्, तर पत्रुस पछाडि आएको भित्र बसेर हेर्न त को भन्छ, चिहानभित्र बस्ने त पहिला पत्रुस हुन्छ, केही पनि भेटा हुँदैन। फेरि दौडेर फेरि धीरज चढ्ने क्षमता छैन, त्यहाँनिर दौडेर फेरि आउँदामा जान्छ। यो चाहिँ अर्को भेट, पछि गएर पौल उठाएपछि प्रभु भेट हुनु भयो। अब धेरैचोटिका भेट छन् त्यहाँनिर पौल उठाए पश्चात। यसलाई चाहिँ एउटा हामी लिनेछौँ 8औँ। 9औँ कुरा, म त माछा मार्न जान्छु भनेर जान्छ फेरि यो मान्छे, अरूलाई पनि भड्काएर माछा मार्न जाँदैछ, त्यही पेसामा फर्केर जाँदैछ। त्यहाँनिर गइसके पश्चात प्रभुले गएर गहिराईमा दाहिनेपट्टि जाल हाल्न भन्नुहुन्छ। पहिलाको कुरा अझै पनि आएन, कस्तो कतिचोटि मान्छे यस्तो किसिमको के अर्कै भइहाल्दो रहेछ। त्यो पहिलाको कुरा सम्झिनु नि, गहिराईमा जाल हाल्न भनेको कुरा सम्झिनु पर्ने नि। कति छिटो विस्मरण हुन्छ प्रभुको वचन। त्यो उसको त्यो त्यतातिर लागेको मनले त्यो कुरा सबै बिर्साइदिएछ, एकछिन उतातिर रमाउँदै रहेछ त्यो मान्छे। दाहिनेतिर अब आज्ञाकारी त भएको थियो यो मान्छे, पहिलाको भन्दा फरक छ यो मान्छे। दाहिनेतिर जाल हाल्छ, रातभरि त्यहाँनिर माछा मरेको थिएन। कल्पना पनि गरेको छैन कि प्रभु हुनुहुन्छ भन्ने कुरा। त्यहाँनिर प्रभु उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरा। दाहिनेपट्टि जाल हाल्छ, माछा त जालभरि आउँछ, तब होस खुल्छ। त्यतिखेर यूहन्नाले बुझ्यो यो कुरा, हे म त प्रभु हुनुहुन्छ। तत्पश्चात उसको होस खुल्छ, आफ्नो कपडा लगाउँछ, समुद्रमा हाम फाल्छ र बाहिर निस्किन्छ। माछा चाहियो, छोडिदेऊ माछा। अब प्रभु चाहिन्न माछा, लुरुक्क परेर आउँछ कि प्रभु चाहिन्न माछा भन्दै आएको। तर प्रभुले के भन्नुहुन्छ, जाऊ तिमीले पक्रेका माछाबाट केही लिएर आऊ। कस्तो प्रभु, कस्तो प्रभु। अब यस्तो नहो, ठिक छ, परिश्रम गरिहाल्यो, खाइहाल अलिकति। तपाईँको परिश्रम कहिले कहिले परमेश्वरले तपाईँलाई चाख्न दिनुहुन्छ, चाखी त हाल, तर मैले भनेअनुसारको परिश्रम काम होइन यो। तिमी यहाँ भुलेर नबस, ल ठिकै छ, धेरै गरिहाल्यो, अलिकति चाखिहालेर आऊ। धेरै खानैमै मरेको रहेछौ तिमी, र खाइहाल अलिकति भनेको नि। पैसै बिना मरेको रहेछौ, अलिकति उपभोग गरिहाल र आऊ। यो एउटा अर्थ हो भने अर्को कुरा चाहिँ तिमीहरूको परिश्रमलाई म अब आशिष दिन्छु, परिश्रम गर, तर यहाँ होइन। अब मानिसलाई पक्रिनुपर्छ, मैले बार तिमीहरूलाई भनेको छु। प्रभुको यो भेट। त्यसपछि त्यहाँनिर प्रभुले प्रेमको विषयमा सिकाउनुहुन्छ, ग्रिभ हुन्छ।
अनि प्रभुले जिम्मा लगाउनुहुन्छ पत्रुसलाई। अब 8औं कुरा बताऊ। 8औं कुरामा चाहिँ के कुरा छ? 9औं कुरा के कुरा छ त्यहाँ छ? फेरि त्यही अध्यायमा 21औं अध्यायमा पछाडि गएर कुरा गरिन्छ। प्रभु यिनको विषयमा के हुन्छ? अझै पनि रहिरहेछ यूहन्नाको विषयमा उसको भित्र। उसलाई ठुलो भार दिने हो कि? ठुलो भार दिइसक्नु भएको छ कि? यिनको विषयमा के हुन्छ? बढी प्यार गरेको चेला अर्काको चिन्ता गरेर बसिरहेको छ। म नआइन्जेलसम्म ऊ जिउँदो रहोस् भनेर म चाहेँ भने तिमीलाई के? मलाई तिमीलाई दिएको काम गर, अर्काको कुरामा चाहिँ टेन्सन गरी नबस, अर्काको सेवकाईको विषयमा अवमूल्यन गरी नबस। उसको तरिकाले चलाउँछु, तिमीलाई म तिम्रो तरिकाले चलाउँछु। तिमीलाई कुनै पनि अधिकार छैन कि अर्काको विषयमा सोधिबस्छ। आफ्नो काम गर। कसैले दण्ड पाओस् कि कसैले इनाम पाओस्, उसको विषयमा तिमीलाई किन यहाँ धेरै कुरा गर्न जरुरी छ? उसलाई मैले जसरी खटाउँछु उसले उस प्रभुको सेवा गरेको छ। तिमीलाई कम्प्लेन गर्ने अधिकार छैन। मैले उसलाई दिएको जिम्मा उसको जिम्मा छ। म प्रभुले क्रुसमा टाँगिँदै गर्दा उसलाई दिएको जिम्मा छँदैछ। आफ्नो आमालाई जिम्मा लगाउनु भएको छ, पालन पोषणको निम्ति, कर्तव्य पुरा गर्नुको निम्ति। उसलाई दिएको जिम्मा आफ्नो ठाउँमा छ। उसलाई आफ्नो ठाउँमा उसलाई सिक्न जिम्मा दिन्छु। तिमीलाई दिएको जिम्मा तिमीले पुरा गर। आज हामीले हाम्रो काम ठाउँमा हाम्रो सेवा पुरा गर्नुपर्छ। अर्काको सेवामा हात हाल्ने होइन, डाहा गर्ने होइन, अर्काको सेवामा कम्प्लेन। परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आज हामी एउटा ठुलो लेसन सिकौँ। अझै यहाँनिर धेरै कुराहरू छन्, तर मैले थोरै छोटकरीमा मैले कुराहरू बताएँ, किनभने समय धेरै भएको कारणले गर्दा। हामीले मनन गर्नुपर्यो परमेश्वरको त्यो प्रेम र हामीलाई एउटा काम लाग्ने भाँडा बनाउनको निम्ति परमेश्वरको कति ठुलो उद्देश्य छ, यो कुराप्रति ध्यान दिउँ। पछि गएर पत्रुस साँच्चै कसरी मण्डलीको पिल्लर भएर उभियो। अझै सेवकाईको क्रममा नै सिक्ने क्रम त छन् धेरै कुराहरू। ती कुराहरू हामी समय रह्यो भने पनि समयमा हेरौँ। परमेश्वरले समय दिनु भएन। सेवकाईको क्रममा पनि धेरै कुराहरू छ, सिक्दै सेवा गर्दै जाने। तर कहिल्यै पनि यो कुरालाई ध्यान दिएर, तोडिएर, रित्तो भएर, योग्यको भएर प्रभुले त्यो एकदम हामीलाई डोराउनु भएको छ भन्ने कुरा जानेर आफैमा एकदम रित्तिएर हामी परमेश्वरको सेवा गर्दै जान्छौँ। र परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। यो हाम्रो क्रिस्चियन जीवनको यात्रा हो। प्रभु येशूको अनुयायी, प्रभु येशूको पछाडि अनुयायी भन्ने कुराको अनुयायीपनको एउटा यात्रा हो। यो परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। परमेश्वरले हामीलाई सबै कुरामा बुद्धि ज्ञान र समझ दिनुभएको छ। म प्रार्थना गर्नेछु, कृपया एकैछिन प्रार्थना गर्नुहोस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अमूल्य समय दिनुभयो। पत्रुसको जीवनबाट हामीलाई लुका 5बाट बडो मिठो सन्देश दिनुभएको छ। म र हाम्रा निम्ति कति आवश्यक कुरा छ यो, यस कुरालाई हामीले महसुस गरेनौँ भने प्रभु परमेश्वर पिता, हामीले कसरी तपाईँको सेवा गर्न सक्छौँ? आज हाम्रो अवन्नतिको कारण र मण्डलीमा अवन्नतिको कारण भएर हामी कति ठाउँमा बसिरहेका छौँ। प्रभुजी, अब महसुस गरेर तपाईँको घरमा काम लाग्ने भाँडा हामी बन्न सकौँ र ठिक किसिमले सेवा सम्हाल्ने व्यक्तिहरू बन्न सकौँ। हे प्रभु, हाम्रो जिम्मेवारीलाई सम्झिन सकौँ। हे प्रभु, प्रभुले म प्रति गरेको वर्ताव के हो भन्ने कुरा बुझेर व्यक्तिगत तवरले प्रभु हामी तयारी जान सकौँ। प्रभुजी, यो वचनले 30-60 गुणा हाम्रो जीवनमा फल फलाएका हुन्। प्रभुजी, प्रार्थना छ यो वचन जहाँ कहीँ पुग्छ सबैमा 30-60-100 गुणा फल फलाउने कारण होस्। प्रभु सहायता गर्नुहोस्, प्रार्थना बिन्ती गर्छौँ। धन्यवाद दिन्छौँ। आज साँच्चै मण्डलीमा एउटा साँचो सुदृढीकरण, एउटा साँचो जागृतिको कारण आएका प्रभुजी, हामी प्रार्थना बिन्ती गर्छौँ। धन्यवाद दिन्छौँ तपाईँलाई। अगाडिको प्रार्थनामा आशिष चाहँदै अब अगाडिका सेवकाको निम्ति हामीलाई तयार गर्नुहोस् भन्दै प्रभु यीशु नाममा प्रार्थना राख्छौँ। सुनेर कुरा गर्नुहोस्। Subscribe now and press the bell icon. Never miss an update from Tips Official.